मनाउने गरेको छ। यो स्तनपान सप्ताहमा विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर शिक्षा तथा जनचेतना प्रदान गर्ने हेतुले यो सप्ताह विश्वभरि नै मनाइन्छ। अगस्त 1 देखि अगस्त 7 जुन यस वर्ष श्रावण 17 देखि 23 गतेसम्म परेको छ, जुन सप्ताह विश्वभरि नै 170 भन्दा बढी राष्ट्रले विश्व स्तनपान सप्ताहको रूपमा मनाउने गरेको छ। यो स्तनपान सप्ताहमा विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर शिक्षा तथा जनचेतना जगाउने हेतुले यो कार्यक्रम विश्वभरि नै सञ्चालन गरिन्छ र स्वस्थ र सुन्दर संसार स्तनपान एउटै मात्र आधार भन्ने नाराका साथ 2020 सालको स्तनपान सप्ताह आज हामी यो भर्चुअल माध्यमबाट मनाउन गइरहेका छौँ। आजको अनलाइन वेबिनारमा हामीले देशभरिका गर्भवती र सुत्केरी महिलाहरूका साथसाथै उहाँहरूको परिवारजनलाई पनि यस कार्यक्रममा आमन्त्रण गरेका छौँ र यहाँ स्तनपानका बारेमा जानकारी, यसका फाइदाहरू र यहाँ स्तनपान र यसका फाइदाहरू र कोभिडको समयमा स्तनपान लगायतका विषयहरूमा आधारित रहेर छलफल गर्न गइरहेका छौँ र आशा छ तपाईहरूलाई यो छलफल र यो कार्यक्रम महत्त्वपूर्ण साबित हुनेछ। र यो कार्यक्रम सञ्चालन मिडवाइफरी सोसाइटी अफ नेपाल, आमाको माया र NREN सँग आबद्ध रहेर यो कार्यक्रम आज हामी भर्चुअल माध्यमबाट सञ्चालन गर्न गइरहेका छौँ। र कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि म सर्वप्रथम आजका वक्ताहरूलाई आफ्नो इन्ट्रोडक्सन र आफ्नो बारेमा केही भनिदिन हुनको लागि अनुरोध गर्दछु। सविता खड्का, कृपया आफ्नो इन्ट्रोडक्सन गरिदिनुहोस्। धन्यवाद रुक्मणीजी। नमस्कार, म सविता खड्का, रेजिस्टर मिडवाइफ, यो मिडवाइफ कमिटी मिडवाइफरी सोसाइटी अफ नेपाल। थ्याङ्क यू। गरिमा नेपालीज्यूलाई पनि म उहाँको इन्ट्रोडक्सन दिनको लागि अनुरोध गर्दछु। नमस्कार सबैजनालाई, मेरो नाम गरिमा नेपाली, म स्टुडेन्ट मिडवाइफ, म ब्याचलर इन मिडवाइफरी साइन्स तेस्रो वर्षमा अध्ययनरत छात्रा छु र म चाहिँ यङ मिडवाइफ्स कमिटीको चाहिँ मेम्बर। धन्यवाद गरिमाजी। सुप्रभा श्रेष्ठलाई पनि म उहाँको इन्ट्रोडक्सन दिनको लागि अनुरोध गर्दछु। म प्रशंसा बुढाज्यूलाई आफ्नो इन्ट्रोडक्सन दिनको लागि अनुरोध गर्दछु। नमस्कार सबैजनालाई, मेरो नाम प्रशंसा बुढा लामा, म रेजिस्टर मिडवाइफ, यो मिडवाइफ्स कमिटी मिडवाइफरी सोसाइटी अफ नेपालको मेम्बर। धन्यवाद। म पुनः सुप्रभा श्रेष्ठज्यूलाई आफ्नो इन्ट्रोडक्सन दिनको लागि अनुरोध गर्दछु। नमस्कार सबैजनालाई, मेरो नाम सुप्रभा श्रेष्ठ, म रेजिस्टर मिडवाइफ र अहिले चाहिँ अस्पताल नर्सिङ निरीक्षकको रूपमा जिल्ला अस्पताल सम्पसारमा कार्यरत रहेको छु। धन्यवाद सुप्रभाजी। अब यो परिचयका साथसाथै अब म यो कार्यक्रमलाई स्तनपान स्वस्थ र सुन्दर संसार स्तनपान एउटै मात्र आधार भन्ने नाराका साथ अब यो कार्यक्रमलाई पुनः अघि बढाउन चाहन्छु र यो कार्यक्रमलाई अगाडि बढाउनका लागि स्तनपानका बारेमा केही जानकारी र यसका फाइदाहरूका साथ यो कार्यक्रमलाई सुरु गर्नु हुनको लागि म मिडवाइफ सविता खड्काज्यूलाई आग्रह गर्दछु। धन्यवाद रुक्मणीजी। आज हामी स्तनपान सप्ताहको दोस्रो दिनमा रहेका छौँ र हामीले यस अनलाइन मिटिङ अथवा अनलाइन स्तनपानको बारेमा केही जानकारीहरू लिएर आएका छौँ, जुन पक्कै पनि गर्भवती तथा सुत्केरी महिलाहरूलाई एकदमै महत्त्वपूर्ण हुनेछ र यस सेसन पछाडि चाहिँ आफ्नो व्यवहारमा लागू गर्नुहुनेछ भन्ने आशाका साथ म अब कन्टेन्ट स्तनपानको परिचयबाट सुरु गर्न चाहन्छु। स्तनपान
स्तनपान बच्चा जन्मेको पहिलो घन्टाभित्रमा तुरुन्त बच्चालाई बिगौती दुध गराइसक्नुपर्छ, जुन बच्चा जन्मेको पहिलो 6 महिनासम्म आमाको दुध बाहेक अरू केही कुराहरू पनि खुवाउन मिल्दैन, जस्तै पानी, मह, घिउ इत्यादि। पानी पनि खुवाउनु हुँदैन किनकि बच्चाहरूलाई चाहिने मात्रामा पानी आमाको दुधबाट नै प्राप्त हुन्छ। त्यस्तै गरी बच्चालाई जन्मेको दिनबाट बच्चा 2 वर्षमा आमाको मात्र चुसाउनु पर्छ र आमाको दुध मात्र भने चाहिँ 6 महिनासम्म खुवाउनु पर्छ पनि भनिन्छ, जुन बच्चा जन्मेदेखि बच्चा जन्मेको 6 महिना हुन्जेलसम्म पानी पनि खुवाउनु हुँदैन। 1 घन्टाभित्रमा बच्चाले दुध खानु पाउनुपर्ने बच्चाको अधिकार हो। यो भए तापनि नेपालको तथ्याङ्क अनुसार बच्चा जन्मेको 1 घन्टाभित्रमै स्तनपान गराउनेहरूको सङ्ख्या जम्मा 55% स्तनपान अथवा एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउने आमाहरूको सङ्ख्या जम्मा 66% मात्र रहेको छ, जबकि यो सङ्ख्या सन् 2011मा 70% थियो। जति हामी चाहिँ यङ हुँदै गयौँ त्यति नै स्तनपानलाई अझ कम गराउँदै गइरहेका छौँ र हामी अरू बजारका प्रोडक्टहरू जस्तै पाउडर दुधहरूलाई प्राथमिकता दिइरहेका छौँ। WHO को अनुसार पनि स्तनपान राम्ररी गरिएमा वार्षिक रूपमा 8,20,000 शिशुहरू जोगाउन सकिन्छ, शिशुहरूलाई विभिन्न किसिमका रोगहरू लाग्नबाट बचाउन सकिन्छ भनेर पनि तथ्याङ्कहरू रहेको छ। नेक्स्ट स्लाइड। अब यसपछि स्तनपानका फाइदाहरू रहेका छन्। स्तनपानका फाइदाहरूलाई 2 भागमा विभाजन गरिएको छ। एउटा रहेको छ स्तनपानबाट आमालाई हुने फाइदाहरू र अर्को रहेको छ स्तनपानबाट बच्चालाई हुने फाइदाहरू। म सुरुमा स्तनपानबाट गराउँदा आमालाई हुने फाइदाहरूबाट अगाडि बढ्न चाहन्छु। सुरुमा रहेको छ जन्मन साथ स्तनपान गराउँदा आमाको पाठेघरलाई खुम्चाएर अत्याधिक रक्तस्राव हुनबाट बचाउँछ। जब बच्चालाई हामीले आमाको दुध चुस्न थाल्छ त्यसपछि त्यहाँ आमाको शरीरमा अक्सिटोसिन भन्ने हर्मोन निस्किन थाल्छ, जसको कारणले गर्दा पाठेघर खुम्चाउनको लागि मद्दत गर्नुका साथै एकदमै धेरै रगत बग्नबाट बचाउँछ र आमाको पाठेघरको साइज पूर्व गर्भ अवस्थाको जस्तो हुनको लागि पनि मद्दत पुग्दछ। नेक्स्ट स्लाइड। आमा र बच्चा बिचको सम्बन्ध गाढा हुन मद्दत गर्दछ। जब आमाले बच्चालाई आफ्नो साथमा लिनुहुन्छ, आमा र बिचको दूरी एकदमै नजिक हुन्छ र आमा बच्चा बिचको सम्बन्ध एकदमै गाढा प्रगाढ हुनको लागि मद्दत गर्दछ। नेक्स्ट स्लाइड। त्यस्तै गरी स्तनपान गराउने महिलाहरूमा स्तनपानले प्राकृतिक परिवार नियोजनको साधनको रूपमा पनि काम गर्दछ। यदि महिलाले आफ्नो दुध मात्र बच्चा जन्मेको दिनदेखि 6 महिनासम्म आफ्नो दुध मात्र खुवाउनु भयो भने यसले प्राकृतिक परिवार नियोजनको रूपमा काम गर्दछ। तर बिचमा अब पाउडर दुधहरूसँग मिक्स गरेर मिक्स फिडिङ गराउनु भयो, अरू कुराहरूसँग खुवाउनु भयो भने र मात्र गराउनु भएन भने चाहिँ यसले काम गर्दैन। बच्चा जन्मेको 45 दिनबाट नै फेरि कसैलाई चाहिँ महिनावारी सुरु हुने अथवा चाहिँ प्रजनन फेरि अब बच्चा चाहिँ गर्भधारण गर्न सक्ने क्षमतामा फर्किन सक्नुहुनेछ। नेक्स्ट स्लाइड। त्यस्तै गरी स्तनपान गराउँदा समय र पैसाको बचत हुन्छ, किनभने यदि स्तनपान गराएन भने बाहिरबाट किनेर ल्याउने पाउडर अथवा फर्मुला दुधको कारण दुधलाई किन्दाखेरि पैसा पनि खर्च हुन्छ। त्यस्तै गरी दुध मात्र किनेर भएन, त्यसलाई बनाउनको लागि सम्पूर्ण सामानहरू किन्नुपर्ने भयो। त्यस कारणले गर्दा पैसाको र दुध जुन पाउडर दुधहरूलाई बनाउँदाखेरि चाहिँ समय लाग्ने गर्छ, त्यो समय पनि बचत हुने भयो र आमाले चाहिँ आफूले खाएको खानाबाट जति पोषण आउँछ आमाको शरीरबाट सम्पूर्ण पोषण चाहिँ बच्चामा जानको लागि जाने भएको कारणले गर्दा समय र पैसाको पनि बचत हुने गर्दछ। नेक्स्ट स्लाइड।
त्यस्तै गरी आमाको दुध सफा अनि सुरक्षित हुन्छ, किनभने कुनै पनि भाँडाहरूमा निकालेर राखेर खुवाउनु पर्दैन। सुरुमा आमाको स्तनबाट नै बच्चालाई स्तनपान गराउन सक्ने भएको कारणले गर्दा सफा अनि सुरक्षित हुन्छ। नेक्स्ट स्लाइड। नेक्स्ट स्लाइड गरिदिनुहोस् न प्लिज। त्यस्तै गरी आमाको तौल अत्याधिक मात्रामा वृद्धि हुनबाट बचाउँछ र तौल सन्तुलन हुन मद्दत गर्छ। यसमा चाहिँ विभिन्न किसिमका अनुसन्धानहरूमा पनि के भनेको छ भने जब आमाले बच्चालाई स्तनपान गराउँछिन् त्यति बेला पनि आमाको शरीरको जुन गर्भवती अवस्थामा बढेको तौल चाहिँ दुध निकाल्नको लागि अथवा चाहिँ बच्चालाई दुध खुवाउँदाखेरि आमाको तौलहरू घट्नको लागि मद्दत गर्छ। यदि आमाले आफ्नो दुध मात्र आमाको तौल चाहिँ 2 गुणाले कम हुँदै आउँछ। यदि आमाले चाहिँ पाउडर दुधहरू खुवाउनु भएको छ भने चाहिँ आमाको तौल चाहिँ त्यति मजाले घट्दैन। विभिन्न अनुसन्धानहरू 6 महिनासम्म कम्प्लिट रूपमा पूर्ण रूपमा स्तनपान गराउने आमाहरूको तौल 2 गुणाले घटी भएको पाइएको छ। त्यस्तै गरी आमालाई स्तन तथा अण्डाशयको क्यान्सर हुनबाट बचाउँछ। 6 महिनासम्म आमाले स्तनपान गराउनु भयो भने उहाँको स्तन तथा अण्डाशयको क्यान्सर 2%ले हरेक 5 महिनासम्म स्तनपान गराउँदा 2%ले घट्दै जान्छ। त्यस्तै गरी अब रहेका छन् स्तनपानबाट हुने बच्चालाई हुने फाइदाहरू। नेक्स्ट स्लाइड। स्तनपानले आमालाई र बच्चालाई दुवैजनालाई फाइदा हुने गर्दछ र बच्चालाई हुने फाइदामा नेक्स्ट स्लाइड प्लिज। स्तनपानले बच्चाहरूमा पहिलो खोपको रूपमा काम गर्दछ। जुन स्तनपान बच्चा जन्मिने बित्तिकै हामीले स्तनपान गराउँछौँ त्यति बेला बिगौती दुध आउँछ र त्यसमा चाहिँ आमाको शरीरबाट बच्चासँग लड्न सक्ने क्षमता भएको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गराउने इम्युनोग्लोबुलिन भन्ने हुन्छ, जुन चाहिँ बच्चाको बडीमा गएपछि बच्चालाई चाहिँ विभिन्न किसिमका रोगहरू लाग्नबाट बचाउने। सुरुमा चाहिँ स्तनपान गराउँदा अरू फर्मुला फिडिङहरू नगराउँदा अथवा श्वास प्रश्वास नलीमा त्यस्तै गरी आन्द्राहरूमा चाहिँ यो पहिलो खोप जसले चाहिँ के काम गर्छ भने चाहिँ बच्चाको पेट अथवा आन्द्रा हुँदै अरू शरीरका भागहरूमा पुग्न दिँदैन, जसको कारणले गर्दा बच्चालाई पहिलो खोपको रूपमा काम गर्छ। बच्चालाई सिकाङ्ग अथवा चिसो हुनबाट बचाउँछ। जब आमाले स्तनपान पेटमा टाँसेर बच्चालाई लिनुहुन्छ त्यतिखेर चाहिँ आमा सर्ने अथवा बच्चामा पनि जाने भएको कारणले गर्दा बच्चालाई चिसो अथवा नेक्स्ट स्लाइड। त्यस्तै गरी स्तनपानले बच्चाको शरीरको मद्दत गर्दछ। यदि बच्चा आमाको शरीरबाट निस्किने स्तन मतलब दुध चाहिँ सम्पूर्ण रूपमा पौष्टिक तत्त्वहरू मिलेर बनेको हुन्छ, जुन बच्चालाई एकदमै चाहिने मात्रामा मात्रै रहेको हुन्छ। यदि हामीले पाउडर दुध अथवा अरू दुधहरू खुवायौँ भने चाहिँ त्यसमा रहेको चिजहरू मिल्दैन, जसको कारणले गर्दा बच्चाको एकदमै धेरै वेटहरू बढ्ने हुनसक्छ अथवा चाहिँ बच्चाको शरीरमा रहेको चिनीको मात्राहरू चाहिँ सन्तुलन नहुन सक्छ। त्यस्तै गरी रोगहरूसँग लड्न सक्ने क्षमता प्रदान गर्दछ। अघि पनि मैले भनिसकेँ आमाको दुधबाट चाहिँ बच्चामा खोप अथवा चाहिँ इम्युनोग्लोबुलिन आउँछ, जसको कारणले गर्दा बच्चालाई विभिन्न किसिमका रोगहरू लाग्नबाट बचाउने गर्दछ। नेक्स्ट
त्यस्तै गरी बिरामी दर कम भई बच्चा स्वस्थ र राम्रो हुन्छ, किनभने अब विभिन्न किसिमका रोगहरू जस्तै एलर्जीहरू हुन सक्ने हुन्छ यदि स्तनपान राम्ररी गराइएन भने। त्यस्ता किसिमका रोगहरू नलागेर बच्चा चाहिँ एकदम स्वस्थ र राम्रो हुन सक्छ। नेक्स्ट स्लाइड। त्यस्तै गरी बच्चाको शारीरिक तथा मानसिक वृद्धि र विकासमा पनि मद्दत पुर्याउँदछ। नेक्स्ट। त्यस्तै गरी बच्चा र आमासँग प्रशस्त समय बिताउने बच्चालाई दुध खुवाउँदाखेरि चाहिँ आमासँगै राख्नुपर्ने भएको कारणले अथवा चाहिँ पऱ्यो भने त जसले खुवाउँदा पनि हुने भयो, त्यही भएर चाहिँ आमा र बच्चासँगै हुने बिताउनको लागि चाहिँ टाइम मिल्छ। यति चाहिँ स्तनपानका फाइदाहरू। हामी बोतलबाट दुध खुवाउँदा अथवा पाउडर दुधहरू खुवाउँदा हुने बेफाइदाहरूको बारेमा केही जानकारी गर्न गइरहेको छु। पौष्टिक हुँदैन, किनभने पाउडर दुधमा बच्चालाई चाहिने क्यालोरीहरू त हुन्छ, बच्चालाई चाहिँ जुन खोपको रूपमा आमाको दुधले अथवा स्तनपानले काम गरिरहेको हुन्छ, त्यति मात्रामा चाहिँ पौष्टिक तत्त्व अथवा चाहिँ रोगसँग लड्ने क्षमता भएका कुनै कुराहरू पनि हुँदैनन्। र जति स्तनपान गर्दाखेरि बच्चाको वृद्धि र विकास हुन्छ, त्यति चाहिँ पाउडर दुध अथवा चाहिँ अन्य दुधहरूले चाहिँ दिन सक्दैन। त्यस्तै गरी बोतलबाट दुध खुवाउनलाई तयार गर्न र समय र मेहनत चाहिन्छ, किनभने लिएर आउनु पर्यो। त्यस्तै गरी बनाउनुभन्दा पहिला पानी तताउनु पर्यो, बनाउनको लागि पनि टाइम लाग्ने भएको कारणले गर्दा यो चाहिँ समय र मेहनत पनि अलि धेरै चाहिने भयो। नेक्स्ट स्लाइड। त्यस्तै गरी बोतलको दुध खुवाउँदा बच्चालाई तपाईँको बच्चाको प्रतिरक्षा प्रणालीमा असर गर्न सक्छ। अघि पनि आइसकेको छ यो कुरा। जब आमाले स्तनपान गराउँछिन् त्यति बेलामा चाहिँ बच्चामा चाहिँ रोगसँग लड्न प्रतिरोधात्मक क्षमता बढाउँछ भने अन्य दुधहरू खुवाउँदा त्यो कुरालाई चाहिँ असर गर्ने हुन्छ। नेक्स्ट स्लाइड। विभिन्न प्रकारका रोगहरू लाग्ने सम्भावना बढ्छ, जस्तै झाडाबान्त हुने, भिटामिन अथवा एलर्जी हुने, यस्ता रोगहरू चाहिँ लाग्न सक्ने सम्भावना पाउडर दुध खुवाउँदाखेरि एकदमै धेरै हुन्छ। नेक्स्ट स्लाइड। त्यस्तै गरी बोतलबाट दुध खुवाउँदा खर्चिलो हुन्छ। अघि पनि कुरा आइसक्यो, समय पनि एक किसिमले खर्च नै हुने भयो। त्यसै गरी त्यो पाउडर दुध किन्नको लागि अथवा चाहिँ त्यसलाई बनाउने सम्पूर्ण सामग्रीहरू किन्नको लागि पैसाको खर्च हुन्छ। त्यस्तै गरी मान्छे पनि आफू पनि खटिनु पर्यो, आफ्नो पनि खर्च हुन्छ। त्यही भएर चाहिँ बोतलको दुध अझ खर्चिलो हुन्छ र यसले गर्दा बच्चा र आमा बिचको सम्बन्धलाई असर गर्छ र बोतलबाट दुध खुवाउँदा सुत्केरी भएका आमाहरूमा चाहिँ जुन सुत्केरी अवस्थामा हुने डिप्रेसन अथवा मानसिक समस्याहरू पनि हुनसक्छ, किनभने कसैले चाहिँ अब आमाको महत्त्वै छैन अथवा आमा चाहिँदैन, जसले पनि पाउडर दुधहरू बनाएर खुवाउन सकिहाल्नुहुन्छ। त्यही भएर चाहिँ यदि जसले पनि अरूले नै बनाएर खुवाउनु भने चाहिँ आमालाई त्यो कारणले गर्दा जति रूपमा सन्तुष्टि मिल्नुपर्ने हो त्यो सन्तुष्टि मिल्दैन, जसको कारणले गर्दा आमा र बच्चा बिचको सम्बन्धमा त्यस्तै गरी आमामा चाहिँ विभिन्न किसिमका मानसिक रोगहरू देखिन सक्छन्। यति रहे पाउडर दुध खुवाउँदाका बेफाइदाहरू। अब यसपछि चाहिँ बच्चाको पेटको आकार कति हुन्छ। हामीले चाहिँ के हुन्छ भन्दा नर्मल्ली जहिले पनि जति दुध खुवाए पनि बच्चालाई दुध पुगेको छैन भन्ने मनमा कहीँ कतै फिलिङ्सहरू, त्यस्तो भावनाहरू। हामीले चाहिँ यो जान्न जरुरी छ कि बच्चाको पेटको आकार कत्रो हुन्छ, कति दिनमा कत्रो हुन्छ र हामीले कति दुध खुवायो भने चाहिँ बच्चालाई पुग्छ भन्ने कुरा पनि जानकारी पाउनु जरुरी छ। त्यसैले यसमा चाहिँ बच्चाको पेटको आकार कत्रो रहेको छ भनेर म भन्न गइरहेको छु। जन्मेको पहिलो दिन एक दिनमा चाहिँ बच्चाको एउटा चेरीको आकार खोर्सानीको जत्रो आकार हुन्छ, त्यसमा त्यति बेला चाहिँ बच्चाको पेटको क्षमता भनेको चाहिँ 5 देखि 7 ml दुधलाई भने अटाउन सक्ने हुन्छ। र त्यस्तै गरी दोस्रो दिनमा चाहिँ बच्चाको
पेटको साइज चाहिँ एउटा ओखरको दाना जत्रो हुन्छ र त्यतिखेर चाहिँ बच्चाको पेटको क्यापासिटी अथवा क्षमता भनेको चाहिँ 22 देखि 27 ml सम्म हुन्छ भने एक हप्तामा चाहिँ एउटा आरुको दाना जत्रो हुन्छ र त्यति बेला चाहिँ बच्चाको पेटमा अटाउन सक्ने क्षमता भनेको 45 देखि 60 ml सम्म रहेको हुन्छ भने एक महिनाको हुँदा 80 देखि 150 ml अथवा चाहिँ एउटा अन्डाको जत्रो आकार रहेको हुन्छ। त्यही भएर हामीले चाहिँ हाम्रो बच्चालाई दुध हामीले बच्चाको पेटको आकार अथवा क्षमता कत्रो छ भनेर थाहा पायौँ भने त्यसको कारणले गर्दा पनि सजिलो हुनेछ। छ भने चाहिँ हजुरहरूले च्याट बक्समा पनि राख्न सक्नुहुनेछ। हस्, धन्यवाद। धन्यवाद सविता खड्काज्यू। उहाँले स्तनपानको बारेमा निकै राम्रो जानकारी दिएर गइसक्नु भएको छ। स्तनपानका फाइदाहरू, कसरी बच्चाको पेटका आकारहरू कस्ता हुन्छन् र कति दुधहरू चाहिन्छ भन्ने बारेमा उहाँले अहिले जानकारी दिएर जानुभयो। तपाईहरूलाई केही पनि जिज्ञासा छ भनेदेखि तपाईहरूले कमेन्ट बक्समा टाइप गर्न सक्नुहुन्छ अथवा अन्तिममा हामीले प्रश्न उत्तर राउन्ड राखेका छौँ जहाँ हामीले तपाईँहरूको क्वेसनहरूको चाहिँ एन्सर दिने चाहिँ कोसिस गर्नेछौँ र तपाईँहरूमा भएको उल्झनहरूलाई मेटाउने प्रयास गर्नेछौँ। अब यो कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा स्तनपानका विभिन्न आसनहरूको बारेमा जानकारी गराउनका लागि म विद्यार्थी मिडवाइफ गरिमा नेपालीलाई आमन्त्रण गर्दछु। धन्यवाद। थ्याङ्क यू रुकुमनी दिदी। सबैजनालाई एकचोटि पुनः नमस्कार। मेरो नाम गरिमा नेपाली। अघि इन्ट्रोडक्सन पनि भइसकेको छ। आज चाहिँ म तपाईँहरूसँग चाहिँ यो स्तनपान जुन यो ब्रेस्ट फिडिङ विक चलिरहेछ यसमा चाहिँ हामीले जुन यो गरेको वेबिनारमा चाहिँ स्तनपानका आसनहरू र सही तरिकाले चाहिँ बच्चाले चाहिँ प्रभावकारी रूपमा चाहिँ स्तनपान गरिरहेको छ कि छैन भनेर चाहिँ हामी मेरो भिडियो आएको छैन हो? आएको छ गरिमा, कन्टिन्यू गर्नुहोस्। अब प्रभावकारी तरिकामा चाहिँ स्तनपान गरेको चिन्हहरू के रहेको छ भनेर चाहिँ हामी छलफल गर्नेछौँ र यो क्रममा चाहिँ मैले आज चाहिँ डमी बेबी पनि तयार गरेको छु। यो चाहिँ उसको नाम चाहिँ नानी हो र उसले चाहिँ मलाई चाहिँ स्तनपानका आसनहरू चाहिँ कसरी के गरेर चाहिँ हामीले आसनहरू कस्ता कस्ता आसनहरूमा स्तनपान गराउन सक्छौँ भनेर चाहिँ हामी आज छलफल गर्नेछौँ। र सबैभन्दा पहिला चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ स्तनपान गराउनुभन्दा अगाडि चाहिँ एउटा शिशु भोकाएको अथवा उसले चाहिँ स्तनपान गर्न चाहेको चाहिँ कसरी थाहा पाउन सकिन्छ भन्नेबाट सुरु गर्नुपर्छ। प्रभावकारी तरिका जान्नको लागि चाहिँ एउटा शिशुले चाहिँ सुरुवात क्रममा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आफ्नो मुखलाई चाहिँ खोलिराख्ने, त्यस पछाडि चहल पहल गर्न थाल्ने र सुतेको अवस्थामा पनि उसले आफ्नो आँखाहरू चलाउने। अनि त्यस पछाडि चाहिँ यदि हामीले चाहिँ यो अवस्थामा हामीले उसको गाला छेउछाउमा चाहिँ आफ्नो हातलाई यसरी औँलालाई लग्यो भने चाहिँ उसले आफ्नो मुखलाई चाहिँ त्यतातिर फर्काउने र गर्ने र आफ्नो हातहरूलाई चाहिँ यसरी मुखतिर लाने चाहिँ गर्छ। यो चाहिँ सुरुवातको चरणमा चाहिँ एउटा शिशुले चाहिँ स्तनपान गर्न चाहेको अथवा भोकाएको चिन्हहरू भनेर रहेको छ। अनि भोकाएको भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ यसरी। अनि यदि यो अवस्थामा पनि शिशुले चाहिँ स्तनपान गर्न पाएन भने चाहिँ पछि गएर अन्तिम चरणमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ शिशु एकदमै धेरै चिडचिडाउने र रुने गर्न थाल्ने हुन्छ। र जब शिशु रुन थाल्छ तब चाहिँ हामीले एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ, स्तनपान गराउन त पर्छ नै, तर त्योभन्दा पनि पहिला चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि शिशुलाई शान्त बनाउन चाहिँ एकदमै धेरै आवश्यक छ। यदि हामीले रोइरहेको शिशुलाई चाहिँ जबरजस्ती स्तनमा टसाएर स्तनपान गराउन खोज्यौँ भने चाहिँ त्यसको कारणले चाहिँ हाम्रो सही आसन र सँगसँगै चाहिँ सही एट्याचमेन्टका कुरा सही तरिका चाहिँ बनाउन एकदमै मुस्किल पर्ने हुन्छ। र स्तनपान भनेको हामी सबैजनालाई थाहा छ, स्पेसियली यो चाहिँ एकदमै लामो समय लाग्ने र यसको लागि चाहिँ एकदमै धेरै समय लाग्ने र एकदमै संयमता चाहिने चाहिँ प्रक्रिया हो होइन। यसको लागि चाहिँ हामीले चाहिँ यदि नयाँ आमाहरू हुनुहुन्छ भने चाहिँ नयाँ आमा सँगसँगै पुरानो आमाहरूलाई पनि चाहिँ हामीले के पुरानो आमा पहिले आमा बनिसक्नु भएको आमाहरूलाई पनि चाहिँ विभिन्न तरिकाबाट चाहिँ हामीले सपोर्ट गर्नुपर्ने हुन्छ र परिवारका सदस्यहरूको चाहिँ साथ र सपोर्ट चाहिँ एकदमै धेरै चाहिन्छ। र यो अवस्थामा चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ वातावरण र इन्भाइरोमेन्टलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने
हुनुपर्ने हुन्छ। र कस्तो खालको वातावरण हुनुपर्छ भन्दाखेरि शान्त वातावरण, जसमा चाहिँ आमाले चाहिँ आमाको शरीरलाई चाहिँ अडेस लगाउन सक्ने वातावरण हुनु पर्यो। आमा चाहिँ पहिला चाहिँ अडेस लागेर बस्न पर्यो। र यदि आमाको यो काखभन्दा यो स्तनको तह चाहिँ अलिकति धेरै छ भने चाहिँ उहाँले चाहिँ सिरानी अथवा चाहिँ कपडाहरूलाई चाहिँ फोल्ड गरेर चाहिँ यसरी आफ्नो काखमा पनि राख्न सक्नुहुन्छ। सँगसँगै चाहिँ बच्चाको यो जुन यो बच्चाको लेभल छ, बच्चाको लेभल र स्तनको लेभल चाहिँ सधैँभरि आमाको स्तनको लेभल र बच्चाको लेभल चाहिँ एकै नासमा एउटै किसिममा चाहिँ हुनुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ बच्चाको शरीरलाई चाहिँ आमाको हातले चाहिँ एकदमै राम्रोसँग आडस दिएको अवस्था हुनुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ शिशुले चाहिँ सधैँभरि शिशुको यो घाँटी अनि त्यस पछाडि शिशुको घाँटी, शरीर अनि यो जुन यो हिप छ होइन, जुन यो कम्मर छ, त्यो चाहिँ एउटै तह र एउटै लाइनमा हुनुपर्ने हुन्छ। र सँगसँगै शिशुको जुन यो पेट छ, शिशुको पेट र आमाको पेट चाहिँ एकैतिर फर्केको र दुवै एकैतिर फर्केको चाहिँ हुनुपर्ने हुन्छ। यो भनेको चाहिँ स्तनपान गराउनुभन्दा अगाडि चाहिँ हुनै पर्ने अवस्थाहरू रहेको छ है। अब यस पछाडि चाहिँ हामी अब स्तनपान गराउँदाखेरिका पोजिसनहरू के रहेका छन्, आसनहरू के रहेका छन् भन्नेतिर जाउँ। र सबैभन्दा पहिलो आसन भनेको चाहिँ क्राडल होल्ड आसन भनेर रहेको छ है। र क्राडल होल्ड आसन भनेको चाहिँ के हो भन्दाखेरि यो आसनमा स्तनपान गराउँदाखेरि आमा चाहिँ ठाडो परेर चाहिँ यसरी बस्नुहुन्छ होइन, ठाडो परेर बसेको हुनुपर्छ। र ठाडो परे पनि उहाँको चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ अडेस लागेको अवस्था चाहिँ हुनुपर्छ, किनभने स्तनपान एकदमै लामो प्रक्रिया र यसबाट चाहिँ एकदमै संयमता चाहिने भएको कारणले आमा थाक्न सक्नुहुन्छ, सजिलै थाक्न सक्नुहुन्छ। त्यही भएर आमाले पनि आफ्नो सहजताको लागि चाहिँ आडस लिएर चाहिँ बस्नुपर्ने अवस्था हुन्छ। र यसरी बस्दाखेरि चाहिँ बच्चालाई आफूपट्टि यसरी नै फर्काउने, र आफ्नो हातले चाहिँ यसरी पाखुराले चाहिँ यसरी यहाँ बच्चालाई चाहिँ देखिरहनु भएको छ होला सायद है, यसरी चाहिँ हामीले चाहिँ यसरी होल्ड गर्नुपर्ने हुन्छ। र बच्चाको लेभल र आफ्नो स्तनको लेभलमा चाहिँ हामीले बच्चालाई राख्नुपर्ने हुन्छ है। यसलाई चाहिँ टाउकोमा हामीले यसरी यो जुन छ नि, यो टाउकोलाई चाहिँ उसको कुइनोमा चाहिँ, यो हाम्रो आमाको कुइनोमा यसरी चाहिँ राखेर आडस दिनुपर्ने हुन्छ है। यो एकदमै धेरै प्रचलित आसन। र अघि नै मैले भनेको थिएँ, यदि तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने चाहिँ आफूले चाहिँ आफ्नो काखमा चाहिँ सिरानी अथवा चाहिँ कुनै पनि तरिकाले चाहिँ कपडाहरूलाई चाहिँ फोल्ड गरेर तपाईँहरूले राख्न सक्नुहुन्छ। यो भयो क्राडल होल्ड आसन। र अर्को आसन, यदि तपाईँहरूलाई अझै पनि कन्फ्युजन छ भने चाहिँ हामी पछि प्रश्न उत्तरको सेसनमा फेरि पनि दोहोऱ्याउनेछौँ यो कुराहरूलाई। अहिलेको लागि चाहिँ अर्को आसन रहेको छ क्रस क्राडल होल्ड भनेर भन्छ। क्रस क्राडल होल्ड भनेको चाहिँ यो आसनमा चाहिँ के गरिन्छ भन्दाखेरि बच्चाको टाउकोको पछाडिको भाग, अब यो बच्चाको टाउकोको पछाडिको भाग भयो, यसमा चाहिँ यो कानभन्दा मुनिबाट चाहिँ यसरी अर्को हातले चाहिँ यसरी पक्रिने, अलि अप्ठ्यारो भने जस्तो छ, यसरी पक्रिने र बच्चालाई चाहिँ यसरी हामीले राख्न सक्छौँ है। यसरी राख्ने र आफूतिर यसरी फर्काएर राख्ने। अघिको कुरालाई ध्यान दिन एकदमै आवश्यक छ। बच्चाको पेट र आमाको पेट टाँसिएको हुनुपर्छ। बच्चाको यो टाउकोको लेभल र सँगसँगै आमाको स्तनको लेभल एउटै तरिकामा हुनुपर्छ। बच्चाको ढाड र बच्चाको यो सबै जुन यो शरीर छ यो चाहिँ सिधा हुनुपर्छ। र यो हातले अर्को क्रस क्रेडल होल्डमा चाहिँ हामीले अर्को हातले चाहिँ हामीले यसरी बच्चालाई चाहिँ ठ्याक्क टाउकोको मुनितिर लगेर चाहिँ यसरी पक्रेर राखेका हुन्छौँ है। यो चाहिँ कस्तो कस्तो अवस्थामा गर्न सकिन्छ भन्दाखेरि यो प्राय भर्खरै जन्मेको नवजात शिशु, कम तौल भएको शिशु, कमजोर शिशु वा आमाको काखमा बोक्न नमिल्ने कुनै पनि अवस्थाको शिशुलाई चाहिँ हामीले स्तनपान गराउन यो एकदमै उपयुक्त आसन भनेर रहेको छ। नेक्स्ट स्लाइड प्लिज। र अर्को आसन भनेको छ हामीले चाहिँ फुटबल होल्ड। फुटबल होल्ड भनेर चाहिँ किन भनिएको भन्दाखेरि यसलाई चाहिँ फुटबल होल्ड गरे जसरी नै है, यसरी यहाँ बच्चालाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यसरी शिशुलाई चाहिँ यसरी होल्ड गर्छौँ है, यसरी होल्ड गर्छौँ। यो आसनमा आमा चाहिँ ठाडो भएर बस्नु परि नै हाल्छ होइन। र आसनमा बस्दाखेरि चाहिँ बच्चालाई चाहिँ दुध खुवाउनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि जुन स्तन तपाईँले खुवाउन लागिरहनु भएको छ त्यही स्तनपट्टिको पाखुराले चाहिँ यसरी हामीले पक्रिनु पर्ने हुन्छ। र बच्चाको यो जुन छ नि यसरी यहाँ टाउकोमा आफूतिर बच्चाको टाउकोमा चाहिँ आफूपट्टि यसरी फर्काउने र बच्चालाई चाहिँ हामीले यसरी चाहिँ होल्ड गर्नुपर्ने हुन्छ है। यसरी चाहिँ पक्रिएर हामीले चाहिँ स्तनपान गराउन सक्छौँ। र यो एउटा मात्र त्यस्तो आसन हो जसमा चाहिँ बच्चाको पेट र आमाको पेट टाँसिएको हुँदैन है। भनेपछि सबै आसनमा चाहिँ बच्चा र आमाको पेट टाँसिएको हुनुपर्छ। यो आसनमा चाहिँ बच्चाको पेट र आमाको पेट चाहिँ टाँसिएको हुँदैन। र यो कस्तो कस्तो अवस्थामा चाहिँ हामीले स्तनपान गराउन सक्छौँ यो आसनमा भन्दाखेरि चाहिँ सबैभन्दा सजिलो र सबैभन्दा उपयुक्त त हामीले अपरेसन गरेको अवस्था भन्न सक्छौँ होइन। अपरेसन विधिद्वारा बच्चा जन्मिएको छ भने चाहिँ के हुन्छ भन्दाखेरि यसरी स्तनपान गराउँदाखेरि आमाको पेटमा चाहिँ घाउमा चाहिँ कुनै पनि चोट अथवा कुनै पनि असर नपुग्ने भएको कारणले चाहिँ यो तरिकाबाट चाहिँ हामीले स्तनपान गराउन सकिन्छ। र अर्को भनेको चाहिँ यदि जुम्ल्या बच्चाहरू रहेको छ भने चाहिँ
हामीले यसरी नै एकातिर एउटा बच्चालाई अनि अर्कोतिर अर्को बच्चालाई राखेर चाहिँ हामीले स्तनपान गराउन सक्छौँ। यो फुटबल होल्ड आसन रहेको छ है। अनि त्यस पछाडि अर्को आसन रहेको छ हाम्रो पोल्ट्री पारेर। यो पोल्ट्री पारेर त हामी सबैजनालाई थाहा नै छ। यो आसनमा आमा र शिशु चाहिँ दुवै आफ्नो स्थानमा चाहिँ कोल्टे परेर सुत्नुपर्छ र एक आपसमा चाहिँ आम्ने सामने भएर चाहिँ आमाले चाहिँ ढल्केको अवस्थामा तपाईँहरूले चित्रमा पनि हेर्न सक्नुहुन्छ। आमाले चाहिँ बच्चाको अनुहारलाई चाहिँ सिधै आफ्नो आँखा अगाडि चाहिँ देख्न सक्ने अवस्थामा चाहिँ सुतेको हुनुपर्छ। र यो आसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसरी ढल्केको कारणले गर्दाखेरि चाहिँ एकदमै ध्यान पुर्याउनुपर्छ। बच्चा पनि निदाएको हुनु हुँदैन र आमा पनि निदाएको हुनु हुँदैन। र यो अवस्थामा चाहिँ स्तनपान गराउँदाखेरि झुक्किएर चाहिँ कुनै कुनै अवस्थामा चाहिँ बच्चाकोले स्तनपान गर्दा गर्दै चाहिँ छोडिएको अवस्थामा र यदि स्तनबाट चाहिँ दुध आइरहेको छ भने चाहिँ बच्चाको कानसम्म पुगेर चाहिँ कानमा सङ्क्रमण हुन सक्ने सम्भावना हुन सक्छ। त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ यो कोल्टे पारेर गर्ने स्तनपानको आसनमा। र अर्को र अन्तिम रहेको छ लेड ब्याकर भनेर भन्छ होइन। यो चाहिँ अङ्ग्रेजी शब्द युज भएको छ यसमा, लेड ब्याकर भनेर। लेड भनेको ढल्किनु, पछाडि ब्याकर भनेपछि ब्याक पछाडि ढल्केर चाहिँ गरिने स्तनपानको विधि हो यो भनेको चाहिँ आसन हो। र यो आसनमा चाहिँ के हुन्छ भन्दाखेरि आमा चाहिँ पुरै तरिकाले ढल्किने होइन, आधा तरिकाले ढल्केर चाहिँ बच्चालाई चाहिँ शिशुलाई चाहिँ यसरी ढल्किने अनि ढल्केर चाहिँ शिशुलाई चाहिँ यसरी आफ्नो चेस्टमा चाहिँ आफ्नो यो के अरे छातीमा चाहिँ टसाएर चाहिँ यसरी राख्ने। र यसले यो तरिकामा चाहिँ तपाईँले एउटा हातले पनि बच्चालाई यसरी पक्रिन सक्नुहुन्छ अथवा दुईटा हातले पनि यसरी पक्रेर चाहिँ शिशुलाई चाहिँ स्तनपान गराउन सक्नुहुन्छ। यो भनेका आसनहरू भए। यी आसनहरूमा चाहिँ हामीले 4वटा आसनको बारेमा छलफल गऱ्यौँ। र यी आसनहरू चाहिँ यो आसनहरूमा चाहिँ तपाईँहरूले स्तनपान गराउन सक्नुहुन्छ। तर स्तनपान गरिसकेपछि चाहिँ स्तनपान गराउने क्रममा चाहिँ यो आसन मात्र भएर हुँदैन। हामीले चाहिँ सही तरिकाले चाहिँ राम्रो तरिकाले चाहिँ अथवा राम्रो लगावका चिन्हहरूलाई पनि एकदमै धेरै ध्यान दिनुपर्ने अवस्था हुन्छ, जसलाई हामी अङ्ग्रेजीमा गुड एट्याचमेन्ट पनि भनेर भन्छौँ। र यो गुड एट्याचमेन्ट हुनको लागि चाहिँ सबैभन्दा यसमा चाहिँ 4वटा कुरालाई चाहिँ मुख्यतया एकदमै विचार पुर्याउनु पर्ने हुन्छ। पहिलो रहेको छ तपाईँले स्तनपान गराउँदाखेरि तपाईँको शिशुको चिउँडोले चाहिँ तपाईँको स्तनलाई चाहिँ छोएको हुनुपर्छ। अहिले हामी चित्र पनि हेर्नेछौँ, अहिलेको लागि चाहिँ जस्ट बुझौँ। चिउँडोले चाहिँ तपाईँको स्तनलाई चाहिँ छोएको हुनुपर्छ। बच्चाको मुख पुरै खुलेको हुनुपर्छ र तपाईँको स्तनको जुन मुन्टा छ त्यो चाहिँ बच्चाको मुखभित्र पुरै तरिकाले बसेको हुनुपर्छ। अर्को भनेको चाहिँ बच्चाको यो तल्लो ओठ चाहिँ तलपट्टि फर्केको हुनपर्छ। र स्तनको वरिपरि भागमा चाहिँ बच्चाले चाहिँ स्तनको मुन्टोलाई आफ्नो मुखभित्र राखेको अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि जुन कालो भाग देखिन्छ, जुन एरियोला भन्छ, त्यो भाग चाहिँ के हुनुपर्छ भन्दाखेरि तलभन्दा चाहिँ माथितिर बढी देखिनुपर्ने अवस्था देखिनुपर्ने हुन्छ। यी 4वटा चाहिँ राम्रो लगावका चिन्हहरू भए। अब हामीले यो चित्रमा पनि हेर्न सक्छौँ। हेर्नुहोस् त, 2टा चित्र देखाइएको छ। एउटा राम्रो लगाव भएका चित्र र अर्को भनेको चाहिँ नराम्रो लगाव अथवा चाहिँ बच्चाको चाहिँ पोर एट्याचमेन्ट भएको चित्र देखाइएको छ होइन। यसमा चाहिँ हामीले देख्न सक्छौँ पहिलो चित्रमा के भएको छ भन्दाखेरि बच्चाको मुख पुरै तरिकाले खुलेको छ, चिउँडोले चाहिँ स्तनलाई छोएको छ र तल्लो ओठ चाहिँ तलतिर फर्केको छ र कालो भाग हामीले विचार गर्न सक्छौँ। तलपट्टि भन्दाखेरि माथिपट्टि कालो भाग अलि बढी देखिएको छ। यो भनेको चाहिँ सही एट्याचमेन्ट अथवा चाहिँ राम्रो लगावका चिन्हहरू, गुड एट्याचमेन्टका चिन्हहरू भए भने अर्को चित्रमा हामीले देख्न सक्छौँ चिउँडोले त स्तनलाई छोएकै छैन, तल्लो ओठ पनि फर्केकै छैन र बच्चाको मुख पनि पुरै तरिकाले खुलेकै छैन र कालो भाग त सबैतिर नै उत्तिकै देखिरहेको छ यो चित्रमा। भनेपछि हामीले चाहिँ बुझ्न सक्छौँ पहिलो चित्रले चाहिँ के दर्शाइरहेको छ भन्दाखेरि सही लगाव, राम्रो लगावको चिन्हहरू देखाइरहेको छ भने दोस्रो चित्रमा चाहिँ राम्रो लगावका चिन्हहरू देखिएका छैन। र यो यदि बच्चालाई चाहिँ यसरी पहिलो तरिकाले जसरी राम्रो लगावमा बसेको छैन भने चाहिँ हामीले चाहिँ बच्चाले राम्रोसँग शिशुले चाहिँ राम्रोसँग स्तनपान गरिरहेको सुनिश्चितता गर्न सक्दैनौँ। सही आसन सँगसँगै चाहिँ बच्चाको चाहिँ यसरी एट्याचमेन्टको कुरालाई पनि हामीले विशेष किसिमले ध्यान दिन एकदमै आवश्यक रहेको छ। र अर्को रहेको छ हामीले यस पछाडि चाहिँ यदि बच्चाले चाहिँ राम्रोसँग दुध चुसेको छ कि छैन त कसरी थाहा पाउने त? बच्चाले दुध त अब खाइरहेको छ, पुग्या छ कि छैन भन्ने कुराहरू अनि चुसेको छ कि छैन भन्ने कुरा कसरी थाहा पाउने भन्दाखेरि सबैभन्दा पहिला बच्चाले दुध चुस्दाखेरि आवाज निस्केको हुँदैन, मुखबाट कुनै पनि किसिमको आवाज निकालेको हुँदैन। तर हामीले घाँटीमा चाहिँ देख्न सक्छौँ बच्चाले चाहिँ दुध निल्दाखेरि जुन आवाज घाँटीबाट गुटुक गुटुक गरेको आवाज चाहिँ तपाईँहरूले सुन्न सक्नुहुन्छ, तर मुखबाट चाहिँ कुनै पनि किसिमको आवाजहरू निस्केको हुँदैन। अर्को भनेको चाहिँ बच्चाले दुध बिस्तारै निल्छ, जुन कुरा आमाले आफ्नो घाँटीतिर हेरेर पनि थाहा पाउन सक्नुहुन्छ है। बच्चाको घाँटीतिर हेरेर पनि
थाहा पाउन सक्नुहुन्छ। जुन चाहिँ अब यो घाँटी चलेको अवस्था, जुन निल्दाखेरि हाम्रो यो घाँटी चल्छ नि, हो त्यसरी नै शिशुको पनि दुध निल्दाखेरि चाहिँ त्यसरी घाँटी चलेको देख्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ राम्रोसँग दुध चुसेको छ भने निल्नलाई केही समय लिन्छ अथवा रोकिन्छ, हामीले थाहा पाउन सक्छौँ। हामीलाई यदि स्तनपान गराइरहनु भएको आमाहरू हुनुहुन्छ भने तपाईँहरूलाई थाहा छ बच्चाले दुध चुस्दा चुस्दै के हुन्छ भन्दाखेरि एकछिन रोकिन्छ अनि फेरि चुस्छ, फेरि रोकिन्छ। हो त्यो भनेको चाहिँ यदि बच्चाले राम्रोसँग स्तनपान गरिरहेको छ भने चाहिँ यो दुध चुसेको अवस्थामा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ समय लगाएर एकछिन केही समय रोकिँदै चाहिँ शिशुले चाहिँ दुध चुसिरहेको हुन्छ। र अर्को भनेको चाहिँ आमालाई स्तन र स्तनको मुन्टा सहज भएको महसुस हुन्छ। आमाले चाहिँ महसुस गर्नुहुन्छ, स्तनबाट दुध बगिरहेको महसुस गर्न सक्नुहुन्छ। र सँगसँगै चाहिँ आमाले चाहिँ के पनि महसुस गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एकदमै सहज महसुस भएको। अघि हामीले एट्याचमेन्टको कुरा भनेर हेरौँ होइन, यदि सही तरिकाको लगाव भएको छैन भने चाहिँ बच्चाले दुध चुस्दाखेरि चाहिँ दुधको मुन्टा दुख्ने अनि सँगसँगै चाहिँ बच्चाले चाहिँ एकदमै अप्ठ्यारो गरी पक्रेको जस्तो महसुस हुने र दुख्ने महसुस पनि हुन्छ उहाँहरूलाई। तर सही तरिकाले यदि दुध चुसेको छ भने चाहिँ सबै आमालाई चाहिँ दुधको मुन्टामा सहजता महसुस हुन्छ। र अर्को भनेको चाहिँ दुध निल्दा गुटगुट आवाज आउँछ भनेर चाहिँ अघि भर्खरै पनि हामीले कुरा गरिसकेका छौँ। र यस पछाडि चाहिँ अब रहेको छ बच्चाले स्तनपान चाहिँ पूर्ण रूपमा गरेको कसरी थाहा पाउने त? बच्चालाई चाहिँ मेरो बच्चालाई चाहिँ दुध पुगेको छ भनेर चाहिँ तपाईँहरूले कसरी थाहा पाउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो चिन्हहरूलाई चाहिँ तपाईँहरूले विचार गर्न सक्नुहुन्छ। पहिलो चिन्ह के रहेको छ भन्दाखेरि बच्चाले 24 घण्टामा कम्तीमा पनि 6 पटकसम्म पिसाब फेर्नुपर्ने हुन्छ। बच्चाको शरीरमा चाहिँ दुधको मात्रा पुगिरहेको छ भनेर सुनिश्चितता हामीले गर्नको लागि चाहिँ बच्चाले 6 पटकसम्म पिसाब फेर्न सक्छ अथवा त्योभन्दा बढी पटकसम्म पनि पिसाब फेर्न सक्छ, तर कम्तीमा चाहिँ 6 पटकसम्म पिसाब फेरेको चाहिँ हुनैपर्छ। र अर्को चिन्ह भनेको चाहिँ बच्चाले दुध चुसिसकेपछि चाहिँ एकदमै सन्तुष्ट भएर निदाउँछ। जति पनि अघि सुरुवातमा हामीले भनेका थियौँ सुरुवातका चिन्हहरू, पछि गएर रुने चिन्हहरू भनेर भनेका थियौँ, त्यो सबै लक्षण चिन्हहरू चाहिँ अब देखाउँदैन। बच्चा एकदमै शान्त भएर नरोइकन चाहिँ निदाउँछ। अर्को भनेको चाहिँ बच्चाले सन्तुष्टि र सहजता महसुस गर्छ र बच्चाले चाहिँ त्यही झर्किने अनि इरिटेटेड हुने अनि रुने अनि त्यस पछाडि अलि चल्ने वालहरू चाहिँ गर्दैन। बच्चा चाहिँ सन्तुष्ट र सहज महसुस गर्छ। र अर्को भनेको चाहिँ एकपट्टिको स्तनपान गराउँदाखेरि अर्कोपट्टिबाट दुध बगिरहने पनि हुनसक्छ। यो भनेको चाहिँ प्राकृतिक प्रक्रिया हो, यसलाई चाहिँ लेटिङ डाउन पनि भनेर भन्छ। र तपाईँले चाहिँ स्तनपान बच्चालाई जति गराउनुहुन्छ त्यति नै के अरे दुधको उत्पादनमा चाहिँ त्यति नै बढी फाइदा, त्यति नै बढी दुध उत्पादन हुने भइरहेको हुन्छ शरीरमा, जसको कारणले चाहिँ तपाईँले एकापट्टिबाट स्तनपान गराउँदाखेरि अर्कोपट्टिबाट पनि दुध यत्तिकै पनि बगिरहने हुनसक्छ। यो चाहिँ सामान्य हो। अर्को साल र सँगसँगै चाहिँ अघि फाइदामा पनि कुरा आइसकेका छन् होइन। पाठीघर खुम्चिने यदि 6 हप्ता पहिलो 6 हप्तामा हुनुहुन्छ, भर्खरै बच्चा जन्मिएर तपाईँहरू पहिलो 6 हप्तामा हुनुहुन्छ भने चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि शरीरमा चाहिँ जुन पाठीघर बढेको अवस्था पहिला रहेको थियो गर्भवती अवस्थामा, त्यो चाहिँ अब बिस्तारै आफ्नो ठाउँमा चाहिँ फर्किने अवस्था भइरहेको हुन्छ। र त्यो क्रममा चाहिँ पाठीघर खुम्चिने र फुक्ने प्रक्रिया पनि भइरहेको हुन्छ। र खुम्चिँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ पेन महसुस गर्न सक्नुहुन्छ, दुखाइ महसुस गर्न सक्नुहुन्छ। र बच्चाले जति दुध चुस्छ तपाईँको पाठीघर खुम्चिएर आफ्नो समयमा ठाउँमा पुग्नको लागि त्यति नै सहजता महसुस हुन्छ। र अर्को भनेको चाहिँ बच्चाले दुध चुस्दाखेरि गुटुक गुटुक आवाज आउँछ। यो त अघि नै पनि आइसकेको छ होइन। अब यसमा चाहिँ अब सन्तुष्ट भएको भनेर थाहा पाउनको लागि चाहिँ बच्चाले चाहिँ अब आवाज निकाल्दै दुध चुस्ने कुराहरू रहेको छ। अनि अर्को भनेको चाहिँ बिस्तारै हामीले चाहिँ ग्रेजुअल्ली चाहिँ अब बच्चाले चाहिँ आफ्नो तौलमा पनि बच्चाको चाहिँ तौलमा पनि वृद्धि हुँदै जान्छ। यी चाहिँ रहेका छन् बच्चाले चाहिँ दुध सन्तुष्ट रूपमा चाहिँ बच्चालाई चाहिँ दुध पुगिरहेको छ कि छैन, एडिक्वेट फिडिङ चाहिँ भइरहेको छ कि छैन भन्ने कुराहरू रहेको छ। अब यस पछाडि चाहिँ मेरो यदि तपाईँलाई यो सेसनमा कुनै पनि किसिमका प्रश्नहरू रहेका छन् भने चाहिँ च्याट बक्समा अथवा चाहिँ पछाडि अन्तिममा चाहिँ क्वेसन एन्सर सेसनमा चाहिँ हामी छलफल गर्न सक्छौँ। र आसनमा बुझ्नु भएको छैन भने म फेरि एकचोटि पुनः देखाउन पनि सक्छु। र थ्याङ्क यू सो मच। मेरो प्रेजेन्टेसन चाहिँ यहीँ सकेको छ। थ्याङ्क यू। धन्यवाद गरिमाजी। उहाँले स्तनपान गर्ने आसनहरू र साथसाथै आमाहरूलाई मुख्य स्तनपान गराउने आमाहरूलाई चिन्ता भइरहेको हुन्छ, मेरो बच्चालाई पर्याप्त मात्रामा दुध पुगे कि पुगेन, बच्चाले दुध चुसेको मिलिरहेको छ कि छैन भन्ने कुराको सधैँ चिन्ता भइरहेको हुन्छ। र मलाई लाग्छ धेरै महिलाहरूलाई यो
बारेमा केही जानकारी पक्कै पनि भयो होला र तपाईँहरूलाई अझै पनि जिज्ञासा छ केही सोध्नुपर्ने छ भनेदेखि हामी अन्तिममा पक्कै पनि हामी हजुरहरूको जिज्ञासालाई सुल्झाउने प्रयत्न गर्नेछौँ र धेरैजनाले अहिले हात पनि उठाइराख्नु भएको छ र प्रश्नहरू पनि सोधिराख्नु भएको छ कमेन्ट बक्समा। तपाईँहरू धैर्यताका साथ कार्यक्रमको अन्तिमसम्म बसिदिनु हुनको लागि म आग्रह गर्दछु। हामी त्यतिखेर तपाईँहरूको जिज्ञासालाई सुल्झाउने प्रयत्न गर्नेछौँ र अब यो कार्यक्रमलाई निरन्तरता दिने क्रममा म मिडवाइफ सुप्रभा श्रेष्ठलाई स्तनबाट दुध निकाल्ने तथा भण्डारण गर्ने तरिकाका बारेमा भन्नका लागि उहाँलाई आग्रह गर्दछु। धन्यवाद। सुप्रभा श्रेष्ठज्यूलाई म स्तनबाट दुध निकाल्ने तथा भण्डारण गर्ने तरिकाका बारेमा महिलाहरूलाई र उहाँहरूको परिवारजनहरूको लागि यो केही विस्तृत रूपमा जानकारी दिन हुनको लागि अनुरोध गर्दछु। सुप्रभा, तपाईको कृपया अनम्युट गरेर बोल्नुहोस्, हजुरको आवाज आइरहेको छैन। हेलो, सुनिरहेछ? हजुर सुनिरहेछ, बोल्नुहोस्। नमस्कार सबैजनालाई फेरि पनि। मेरो नाम सुप्रभा श्रेष्ठ। म चाहिँ आजको यस सेसनमा तपाईहरुसँग स्तनबाट दुध निकाल्ने तथा भण्डारण गर्ने तरिकाको बारेमा चाहिँ प्रेजेन्ट गर्न गइरहेको छु। अब अगाडिको पूर्ववक्ता साथीहरूले चाहिँ भनेर गइसक्नु भएको छ स्तनपान चाहिँ कति महत्त्वपूर्ण छ अनि कसरी कसरी गराउन सकिन्छ, पूर्ण रूपमा भएको छ कि छैन, बच्चालाई पुगेको छ कि छैन भनेर कसरी थाहा पाउने भनेर गइसक्नु भएको छ। र हामीले पनि सामान्यतया चाहिँ अब स्तनपान भनिसके पछाडि चाहिँ आमाले डाइरेक्टली आफैसँग बच्चालाई राखेर बच्चालाई आफ्नो स्तनबाट त्यतिखेरै त्यही टाइममा चाहिँ दुध चुसाइराखेको अवस्थालाई चाहिँ स्तनपान भनेर चाहिँ हाम्रो दिमागमा आइरहेको हुन्छ नर्मली चाहिँ हैन। तर के अरे सबै अवस्थामा चाहिँ यो हेलो, सुनिरहेछ? हजुर भन्नुहोस् प्रभा। सबै अवस्थामा चाहिँ त्यो कुरा सम्भव नहुन सक्छ। त्यस्तो अवस्थामा पनि तपाईको बच्चाले चाहिँ आफ्नो आमाको दुधको फाइदा लिन सकोस् र आफ्नो जुन आमाले पनि आफ्नो बच्चाप्रतिको जुन जिम्मेवारी हुन्छ त्यसलाई चाहिँ सहज ढङ्गले चाहिँ निभाउन सक्नुहोस् भनेर चाहिँ विभिन्न प्रविधिहरूको चाहिँ विकास भएको छ हैन। नेक्स्ट स्लाइड। र प्रिभियस स्लाइड नै र यो फोटोमा पनि देख्न सकिन्छ कि यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एउटामा चाहिँ पम्पको माध्यमबाट चाहिँ आमाको स्तनबाट दुध निकालिराखेको छ भने चाहिँ अर्कोमा चाहिँ हातले निकालेर हैन दुईटा तरिकाबाट चाहिँ आमाको स्तनबाट दुध निकालेर त्यसलाई भण्डारण गर्न सकिन्छ। सँगसँगै चाहिँ त्यसलाई चाहिँ पछि पनि प्रयोग गर्न सकिन्छ, त्यसको फाइदा लिन सकियोस् भनेर चाहिँ विभिन्न प्रविधि विकास गरेका छन् भने अब चाहिँ त्यो कसरी गर्ने भन्ने बारेमा चाहिँ म प्रेजेन्ट गर्न गइरहेको छु। नेक्स्ट स्लाइड। यसमा चाहिँ अब कस्तो कस्तो अवस्थामा चाहिँ स्तनबाट दुध निकाल्ने किन निकाल्ने भनेर रहेको छ। सबैभन्दा सुरुमा चाहिँ यदि तपाईँ चाहिँ काम गर्नुहुन्छ हैन, घरबाट बाहिर रहेर काम गर्नुहुन्छ जहाँ चाहिँ बच्चा लग्नलाई चाहिँ तपाईलाई सम्भव छैन भने पछाडि चाहिँ त्यस्तो अवस्थामा पनि तपाईको बच्चाले चाहिँ आमाको दुध चाहिँ खानलाई चाहिँ कन्टिन्यू निरन्तर पाइराखोस्, त्यसमा चाहिँ केही समस्या नहोस् भनेर त्यस्तो बेलामा गर्न सकिन्छ। अनि अतिरिक्त दुध भण्डारण यदि अब बच्चाले खाएर पनि उब्रिरहेछ भने पछिको लागि पनि भण्डार गरेर राख्न सकिन्छ भने चाहिँ अर्को चाहिँ दुध उत्पादन बढाउनको लागि यो भनेको चाहिँ अब हामी नर्मली भनिरहेको हुन्छौँ हैन, बच्चालाई जति दुध चुसाउनु भयो त्यति चाहिँ दुध आउँछ भनेको जस्तै चाहिँ यो चाहिँ जति चाहिँ सङ्कलन गर्यो, जति टाइम चाहिँ छिटो छिटो गर्यो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन माग अनुसार चाहिँ तपाईको शरीरले चाहिँ स्तनबाट दुध उत्पादन गर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो उत्पादन बढाउनको लागि पनि चाहिँ के अरे दुध सङ्कलन चाहिँ गर्न सकिन्छ हैन स्तनबाट। र कुनै कुनै अवस्थामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ बच्चालाई केही समस्या छ हैन, सानो तौलको छ अथवा चाहिँ कुनै पनि समय नपुगी जन्मेको छ, विभिन्न समस्याहरूले गर्दाखेरि चाहिँ दुध चुस्न नसक्ने अवस्था छ भने पनि त्यस्तो बेलामा पनि चाहिँ
सङ्कलन गर्न सकिन्छ भने कहिलेकाहीँ चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि चाहिँ स्तन गानिने समस्याहरू पनि भनिन्छ होइन। त्यसमा चाहिँ अब दुख्ने अनि दुध चाहिँ धेरै चाहिँ जम्मा भएर चाहिँ दुख्ने सुन्निनेहरू हुनसक्छ र यत्तिकै छोड्यो भने चाहिँ पछि त्यो पाक्नेहरू पनि सम्भावना हुनसक्छ। त्यो अवस्था नआओस् भन्नको लागि पनि त्यतिखेर पनि चाहिँ सङ्कलन गर्न सकिन्छ। नेक्स्ट स्लाइड। अब चाहिँ अघि नै भनिसकेको छ होइन, दुई तरिकाबाट चाहिँ स्तनपान चाहिँ के अरे स्तनबाट चाहिँ दुध चाहिँ निकाल्न सकिन्छ भनेर। एउटा चाहिँ हातबाट आफ्नै हातले गर्ने भयो भने अर्को चाहिँ पम्पिङ मेसिनको थ्रुबाट चाहिँ गर्ने भयो होइन। अब हातबाट गर्नुको लागि चाहिँ सबभन्दा सुरुमा के गर्ने भन्दाखेरि चाहिँ आफ्नो हात चाहिँ सफा हुनु पर्यो होइन। आफ्नो हात चाहिँ साबुन पानीले राम्रोसँग धुने। अब स्तन पनि फोहोर छ भने त्यतिखेर त्यो पनि सफा गर्नुपर्ने हुनसक्छ होइन। र त्यो स्तनबाट जम्मा गरेको दुधलाई राख्नको लागि चाहिँ एउटा सफा भाँडा चाहिँ तयार राख्ने। र अब आफूलाई चाहिँ सजिलो हुने शान्त अनि आरामदायक ठाउँहरू चाहिँ मा चाहिँ जाने। त्यस पछाडि चाहिँ अब त्यो चाहिँ तपाईँलाई चाहिँ आफूलाई गोपनीयताको पनि आवश्यकता पर्छ भनेको छ भने चाहिँ त्यही अनुसारकोमा जानु पर्यो। अथवा चाहिँ तपाईँ खुल्लै ठाउँमा पनि गराउन सक्नुहुन्छ। तपाईँलाई त्यहाँ पनि सहज हुन्छ भने चाहिँ खुल्ला ठाउँमा पनि गराउन सक्नुहुन्छ होइन। र त्यस पछाडि चाहिँ त्यहाँ चाहिँ आफ्नो बच्चाको बारेमा चाहिँ सोच्ने अथवा चाहिँ बच्चाको फोटोहरू हेर्ने, बच्चाको कपडाहरू छेउमा राख्ने, जसले गर्दाखेरि चाहिँ तपाईँ दिमागमा चाहिँ के म्यासेज जान्छ भन्दाखेरि चाहिँ तपाईँको शरीरबाट चाहिँ अब दुध चाहिन्छ, दुध निकाल्नुपर्छ भन्ने चाहिँ म्यासेज जान्छ होइन। र आफू चाहिँ एकदमै सहज भएर बस्ने, सास चाहिँ सहज तरिकाले लिने। र सबभन्दा सुरुमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ मसाज गर्नुपर्छ होइन। अब मसाजको टेक्निक देखाउनको लागि चाहिँ मैले एउटा यो ब्रेस्ट जसमानीले मैले एउटा ब्रेस्ट चाहिँ लिएको छु। अब कसरी गर्ने भन्दाखेरि चाहिँ यो अब निप्पलको एरिया भयो भने चाहिँ यो पछाडिको एरियामा चाहिँ बाट चाहिँ गोलो आकारमा चाहिँ मसाज गर्दै गर्दै चाहिँ निप्पलको एरियातिर चाहिँ ल्याउनुपर्छ। फोटोमा पनि देख्न सक्नुहुन्छ तपाईँहरू होइन। पछाडिपट्टिबाट चाहिँ मसाज गर्दै गर्दै अगाडि ल्याउने। यो चाहिँ यसरी मसाज गर्दै गर्दै बिस्तारै यो गर्दै गर्दै निप्पलको एरियासम्म चाहिँ यसरी ल्याउने। यसले गर्दाखेरि चाहिँ तपाईँको स्तनबाट चाहिँ दुध निकाल्नको लागि चाहिँ तपाईँको स्तनलाई चाहिँ तयार गर्छ होइन। र त्यो यस्तो गरिसके पछाडि चाहिँ यदि तपाईँसँग अब तातो कुराहरू छ उपलब्ध भने चाहिँ तातो कुराहरूले पनि मसाज गर्न सक्नुहुन्छ। जसले गर्दाखेरि चाहिँ के अरे तपाईँलाई जुन असहजता हुनसक्छ कहिलेकाहीँ अब के अरे गानिएको छ भने चाहिँ दुखाइहरूमा पनि कम गराउन सक्छ। छैन भने यत्तिकै पनि मैले देखाएको जसरी फोटोमा भएको जसरी चाहिँ गोलाकार आकारमा पछाडितिरबाट अगाडितिर चाहिँ मसाज गर्न सक्नुहुन्छ है। त्यस पछाडि मसाज गरिसके पछाडि चाहिँ हामी जसरी कप समाउँछ, मेरो हातको यो आकार हेर्नु होला। एकपट्टि चाहिँ यो बुढी औँला छ र अर्कोपट्टि चाहिँ बाँकी औँलाहरू छैन। यसरी कपको आकारमा चाहिँ यसरी हामीले समाउने। यो सी आकारमा यसरी समाइसकिसके पछाडि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यसरी निचर्ने, तलबाट र दुईतिरैबाट चाहिँ प्रेसर गर्ने होइन। यो राख्दाखेरि पनि ठ्याक्क यो निप्पलको एरिया भन्दा चाहिँ ठ्याक्क 1 इन्च जति पछाडि राख्यो भने चाहिँ निकाल्न सजिलो हुन्छ होइन। यो पछाडि राखिसके पछाडि चाहिँ यसरी निचर्ने हामीले। यो निचर्दाखेरि चाहिँ एउटा भाँडामा चाहिँ कलेक्ट गरेर चाहिँ राख्नुपर्छ होइन, जुन अघि हामीले तयारी गरेको थियौँ त्यसमा। र यसरी निचर्ने र निचरिसके पछाडि चाहिँ यो हातले चाहिँ यो स्तनलाई चाहिँ पछाडि तपाईँको छातीतिर यसरी ठेल्ने है। निचर्ने पछाडि ठेल्ने, औँला सार्ने होइन कि यसलाई यसरी ठेल्ने मात्र। औँला चाहिँ जहाँ जुन पोजिसनमा थियो त्यहीँनिर हुनुपर्छ तपाईँको। निचर्ने, यसरी पछाडितिर ठेल्ने, निचर्ने, पछाडितिर ठेल्ने है। अब आउन छोड्यो भने पछाडि तपाईँले आफ्नो हातको पोजिसन पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यतिखेर पनि यसरी पोजिसन चेन्ज गर्ने, राख्ने, निचर्ने, ठेल्ने, निचर्ने, ठेल्ने होइन। आइन्जेलसम्म अथवा तपाईँलाई सहज भइन्जेलसम्म चाहिँ यो चाहिँ तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ। अब हातबाट निकाल्ने तरिका चाहिँ यही नै भयो। अर्कोपट्टिकोमा पनि तपाईँले त्यही अनुसार चाहिँ यही प्रक्रिया अपनाएर चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ भने चाहिँ। अब अर्को तरिका भनेको चाहिँ पम्पबाट गर्ने छ होइन। अब पम्पबाट गर्नको लागि चाहिँ दुईटा खालके पम्पहरू पाइन्छ नर्मली बजारमा होइन। एउटा चाहिँ तपाईँको हातैले चलाउनु पर्ने र अर्को चाहिँ बिजुलीबाट अथवा चाहिँ लाइनको माध्यमबाट चल्ने खालके पम्पहरू पाइन्छ। यसमा पनि यो डिफ्रेन्ट खालको छ। यो चाहिँ फोटोमा पनि हेर्न सक्नुहुन्छ तपाईँले होइन। यो पम्प गर्दाखेरि भनेको चाहिँ प्रत्येक तिरको स्तनलाई चाहिँ कम्तीमा पनि 10 मिनटसम्म होइन, कम्तीमा पनि 10 मिनटसम्म चाहिँ पम्प गर्नुपर्ने हुन्छ तपाईँले भने चाहिँ। अब तपाईँको आफ्नो चोइस हो। गोपनीयताको लागि चाहिँ अब ब्ल्याङ्केटहरूले
टावलहरूले कभर पनि गर्न सक्नुहुन्छ होइन त्यो पम्पहरूलाई चाहिँ। अनि त्यस पछाडि चाहिँ बच्चाबाट धेरै टाढा हुनुहुन्छ भने पछाडि चाहिँ कम्ती पनि 4 ठिक्क टाइमिङ मिल्यो भन्ने पछाडि चाहिँ त्यही अनुसारले चाहिँ दुध उत्पादन हुने भएको कारणले गर्दाखेरि चाहिँ कम्तीमा पनि 4 घन्टामा चाहिँ पम्प गर्नुपर्छ। र अब यो पम्प गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ दुख्ने अनि त्यस पछाडि घाउहरू हुने पनि समस्या आउन सक्छ होइन। त्यसमा चाहिँ अब जुन यो पम्पको जुन स्तनमा अट्याच हुने पार्ट छ होइन त्यसको चाहिँ साइज नमिलेर पोजिसन नमिलेर अथवा चाहिँ एकदम धेरै नै प्रेसर भयो भने त्यस्तो अवस्थामा चाहिँ घाउहरू हुन सक्ने दुख्ने हुन सक्छ होइन। त्यसको लागि चाहिँ उपयुक्त साइज गर्ने त्यस पछाडि चाहिँ पोजिसन। र अब यो चाहिँ यहाँसम्म चाहिँ होइन निकालिसके पछाडि चाहिँ के गर्ने भन्नको लागि चाहिँ यसमा चाहिँ जब निकालिसक्छौँ जति सक्दो चाँडो चाहिँ त्यसलाई चिसो बनाउने होइन। चिसो बनाउँदाखेरि चाहिँ अब राख्दाखेरि कस्तो भाँडामा राख्नु पर्यो भन्दाखेरि चाहिँ सिसाको अथवा चाहिँ प्लास्टिकको बोतल अथवा प्लास्टिकको झोलाहरूमा पनि राख्न सकिन्छ होइन। तर एकदमै धेरै पातलो चाहिँ हुनु भएन। त्यो चाहिँ पातलोमा चाहिँ फेरि पछि तताउनु पनि पर्ने भएको कारणले गर्दाखेरि चाहिँ धेरै पातलो बोतलहरूमा चाहिँ राख्न मिल्दैन। नेक्स्ट स्लाइड। र अब यसलाई चाहिँ कति राख्ने त एकचोटिमा भन्दाखेरि चाहिँ तपाईँको बच्चाले कति खान्छ होइन त्यही अनुसार राख्न सक्नुहुन्छ। एउटा भाँडामा चाहिँ 60 ml देखि 150 ml सम्म पनि राख्न सकिन्छ। तपाईँको बच्चाले कति खान्छ त्यसमा भर परेर। र त्यो भाँडामा चाहिँ 1 इन्च जति चाहिँ कम दुध राख्ने होइन। र त्यसमा चाहिँ अगाडिको फोटोमा पनि अगाडिको स्लाइडमा थियो होइन टाइम र डेट कहिले निकालेको कति बजे निकालेको भनेर लेख्यो भने चाहिँ पछि हामीलाई चलाउन सजिलो हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ मिति र समय पनि त्यो दुध राखेको भाँडामा चाहिँ लेख्न पर्यो होइन। र फ्रिजमा राख्दाखेरि चाहिँ त्यो ढोकापट्टिको साइडमा भन्दाखेरि पनि पछाडिपट्टि होइन भित्रपट्टि चाहिँ राख्नु पर्यो जहिले पनि। र जुन राखेको दुध हुन्छ त्यसमा चाहिँ त्यसको रङ अनि त्यस पछाडि जुन बाक्लोपना हुन्छ आइस बनाएर अथवा चाहिँ भित्र फ्रिजभित्र राखे पछाडि चाहिँ त्यसको त्यो जुन बाक्लोपना चाहिँ मा चाहिँ फरक आउन सक्छ। नेक्स्ट स्लाइड प्लिज। यो ब्लक जस्तो देखेको मैले मात्रै देखिरहेको छु। बाक्लोपनामा चाहिँ लेयरहरुमा चाहिँ छुटिन सक्छ हैन। त्यस पछाडी चाहिँ तताउँदाखेरि चाहिँ क्रिमहरु माथि आउन सक्छ र बच्चालाई खुवाउनु भन्दा अगाडि चाहिँ त्यो चाहिँ मिसाउनु पर्ने हुन्छ हैन। मिसाउँदाखेरि चाहिँ फेरि यो बोतल जस्तो यो बोतल भयो त्यसमा राख्नु भएको छ भने यसरी यसरी हल्लाउने चाहिँ हैन कि हल्लाउँदाखेरि चाहिँ विभिन्न पोषक तत्वहरु भिटामिनहरु चाहिँ नाश हुन सक्ने भएकोले गर्दाखेरि तपाईले बिस्तारै घुमाउन सक्नुहुन्छ अथवा चाहिँ चम्चाले अथवा सफा कुनै पनि यस्तो घुमाउने कुराले मिसाउने कुराले घुमाउन सक्नुहुन्छ। यसरी हल्लाउनु भयो भने चाहिँ प्रोटिन अनि सँगसँगै अरु विभिन्न पोषक तत्वहरु चाहिँ नाश हुन सक्ने भएकोले गर्दाखेरि नघुमाउनु होला। र यदि यो निकालिसके पछाडी चाहिँ 48 घण्टा भित्र चाहिँ त्यो दुधलाई प्रयोग गर्नुहुन्न भनिसकेपछि चाहिँ त्यसलाई चाहिँ आइसे बनाएर जमाएर नै राख्नु पर्छ। नेक्स्ट स्लाइड प्लिज। अब यो भयो चाहिँ जम्मा कसरी गर्ने भन्ने हैन। अनि जम्मा गरेर भण्डारण गरिसके पछाडी चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा भयो। यसमा चाहिँ प्रयोग गर्नको लागि चाहिँ यदि त्यो दुधबाट चाहिँ अमिलो खालके अथवा चाहिँ अनौठो खालको गन्ध आइरहेको छ भने चाहिँ त्यसलाई तपाईलाई शंका लाग्छ यो बिग्रियो जस्तो लाग्छ ड्यामेज भयो जस्तो लाग्छ भने चाहिँ त्यसलाई चाहिँ फाल्दिने त्यसलाई प्रयोग नगर्ने र प्रयोग गर्न सुरु गर्दाखेरि चाहिँ सबैभन्दा सुरुमा चाहिँ सबभन्दा पुरानोलाई चाहिँ गर्नुपर्ने भयो हैन। र कसरी यसलाई प्रयोग गर्न सकिन्छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ त्यो आइस भएको दुधलाई चाहिँ फ्रिज भित्र नै राखेर त्यो डिप फ्रिजरबाट झिकेर अर्को त्यसको सेक्सनमा राखेर पनि पगालेर प्रयोग गर्न सकिन्छ भन्ने अथवा चाहिँ डाइरेक्ट तातो पानीमा राखेर पनि गर्न सकिन्छ। यसलाई चाहिँ डाइरेक्ट आगोमा ग्यासमा राखेर डाइरेक्ट उमाल्नु भएन हैन। तातो पानी उमालेको जसरी उमाल्न मिल्दैन त्यो ओभनहरुमा पनि राख्न मिल्दैन। यसले गर्दाखेरि चाहिँ जुन पोषक तत्वहरु हुन्छ त्यो चाहिँ नष्ट हुन सक्ने भएकोले गर्दाखेरि चाहिँ त्यो उमाल्न चाहिँ मिल्दैन हैन। यसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ एउटा तातो पानीको भाँडामा चाहिँ जुन त्यो कन्टेनर छ त्यसलाई चाहिँ डुबाउने। त्यसपछि चाहिँ कतिको तापक्रम छ भने चाहिँ हाम्रो हातको यो पछाडी यो यहाँ राखेर चाहिँ त्यो दुध राखेर कतिको तातो छ भनेर चाहिँ हेर्ने र ठिक्कको छ भनिसकेपछि चाहिँ अब चाहिँ बच्चालाई चाहिँ खुवाउन मिल्छ। र बच्चालाई खुवाउँदाखेरि चाहिँ अब धेरै जनाले आफ्नो सजिलोको लागि अथवा टाइम हेरेर पनि बोतलबाट खुवाउने चाहिँ प्र्याक्टिस चाहिँ धेरै देखिराखेको छ हैन। तर बोतलबाट भन्दाखेरि पनि त्यसलाई चाहिँ
सफाई गर्नलाई चाहिँ गाह्रो हुने भएको कारणले गर्दाखेरि बच्चालाई चाहिँ विभिन्न रोगहरू चाहिँ सर्न सक्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ कप अथवा चाहिँ चम्चाको माध्यमबाट होइन बच्चाले खुवाउनु भयो भने चाहिँ त्यो विभिन्न जुन पखालाहरू लाग्न सक्ने अरू सङ्क्रमणहरू हुन सक्ने हुन्छ होइन त्योबाट चाहिँ बचाउन सकिन्छ र जुन एकचोटि तताइसकिएको दुध हुन्छ त्यसलाई चाहिँ फेरि फ्रिजबाट राखेर फेरि फ्रिजभित्र राखेर जमाउन चाहिँ मिल्दैन त्यसले गर्दाखेरि फेरि त्यो विभिन्न खालको प्रतिक्रियाहरू भएर चाहिँ त्यसमा पोइजनिङ फुड पोइजनिङहरू हुन सक्ने अवस्थाहरू पनि आउन सक्छ होइन त्यही भएर चाहिँ भित्र फेरि राखेर चाहिँ जमाइँदैन यो फोटोले चाहिँ के देखाउन खोजेको छ भन्दाखेरि चाहिँ अघि भनेको थियो जुन एउटा तातो पानीको भाँडामा चाहिँ राखेर चाहिँ कन्टेनरलाई राखेर चाहिँ तताउने यसरी तताउने भनेर चाहिँ फोटोले देखाउन खोजेको छ नेक्स्ट स्लाइड प्लिज र यो अब भण्डारण गर्ने त भन्यो होइन कस्तो कस्तो तापक्रममा चाहिँ कहिले कहिलेसम्म गर्न सकिन्छ भनेर रहेको छ अब यसमा चाहिँ अब डाइरेक्ट कोठाको तापक्रममा जस्तो 25 डिग्री सेन्टिग्रेड अब धेरै तातो त हुन भएन होइन 25 डिग्री सेन्टिग्रेडसम्मको तापक्रम छ भने पछाडि चाहिँ त्यसमा चाहिँ 4 देखि 8 घण्टासम्म राख्न सकिन्छ होइन त्यस पछाडि चाहिँ फ्रिजमा जुनमा चाहिँ 0 डिग्री सेन्टिग्रेडदेखि 4 डिग्री सेन्टिग्रेडसम्म चाहिँ 8 दिनसम्म राखेर चाहिँ अब अघि भने जसरी त्यसलाई निकालेर त्यही अनुसार तताएर बच्चालाई खुवाउन सकिन्छ भने चाहिँ जुन त्यो रेफ्रिजरेटरको फ्रिजर हुन्छ डिप फ्रिज त्यसको फ्रिजर हुन्छ त्यसमा चाहिँ 3 महिनासम्म राख्न सकिन्छ भने डिप फ्रिजर यो चाहिँ अब प्राय कोल्ड स्टोरहरूमा अनि डेरीहरूमा चाहिँ युज गरिराखेको हुन्छ होइन त्यो फ्रिज ठ्याक्क आइसै बनाएर राख्नको लागि मात्रै युज गर्ने त्यो डिप फ्रिजर त्यसमा चाहिँ -18 डिग्री सेन्टिग्रेड अथवा त्योभन्दा कम तापक्रममा चाहिँ 6 महिनासम्म चाहिँ यसलाई चाहिँ भण्डारण गरेर राख्न सकिन्छ र अब आजको सेसनमा चाहिँ मैले तपाईहरुसँग अब के अरे जसमा चाहिँ सहज परिस्थिति छैन होइन स्तनपान गराउनको लागि आमा बच्चासँगै बस्न पोसिबल छैन भनिसकेपछि त्यस्तो अवस्थामा चाहिँ कसरी दुध स्तनबाट चाहिँ सङ्कलन गरेर कसरी भण्डारण गरेर चाहिँ प्रयोग गर्न सकिन्छ भनेर चाहिँ प्रस्तुत गरे भने अब तपाईहरुलाई केही क्वेशन छ भने कमेन्ट बक्समा छोड्नु भए पनि हुन्छ च्याटमा अथवा चाहिँ लास्टमा क्वेशन एन्सर सेसनमा चाहिँ छलफल गर्नेछौँ थ्यांक यू धन्यवाद सुप्रभाजी उहाँले अहिले अघि नै हामीले 6 महिनासम्म बच्चालाई आमाको दुध मात्रै खुवाउनु पर्छ 2 वर्षसम्म आमाको दुधका साथसाथै अरू कुराहरू पनि सँगै खुवाउनु पर्छ भनेर कुरा गरिरहेको अवस्थामा कामकाजी महिलाहरूले कसरी आफ्नो बच्चालाई आमाको दुध खुवाउने भन्ने कुराको चिन्ता पनि भएको हुन सक्छ त्यो कुराको लागि चाहिँ अब आजकल अहिलेको समयमा धेरैजना महिलाहरू काममा जानुहुन्छ र कामकाजी अवस्थामा चाहिँ उहाँहरूले आफ्नो बच्चालाई चाहिँ स्तनपान गराउन नपाएको अवस्थामा चाहिँ यो साथीले भर्खर भन्नुभयो सुप्रभाजीले यो तरिकाबाट पनि दुधको भण्डार गरेर बच्चालाई चाहिँ आमाकै दुधको चाहिँ पौष्टिक तत्त्व चाहिँ प्रदान गर्न सकिन्छ र आशा छ तपाईहरुले कसरी दुधलाई भण्डार गर्ने कसरी त्यसलाई पछि बच्चालाई खुवाउने र बच्चालाई चाहिँ आमाको दुधको ताकत कसरी प्रोभाइड गर्ने भन्ने कुरा तपाईहरुलाई जानकारी भयो होला र तपाईहरुलाई यस सम्बन्धी अझै बढी जिज्ञासा छ भनेदेखि हामी तपाईहरुको जिज्ञासा अवश्य नै सुन्नेछौँ कार्यक्रमको अन्त्यमा र अब कार्यक्रमलाई अगाडि बढाउँदै जाँदाखेरि चाहिँ म मिडवाइफ प्रशंसा बुढालाई चाहिँ स्तनपान तथा कोभिड-19 को बारेमा जानकारी दिन हुनको लागि अनुरोध गर्दछु धन्यवाद धन्यवाद रुक्मणी त्रिपाठीजी मेरो स्वर सुनिराख्नु भएको छ क्लियर छ प्रशंसाजी धन्यवाद नमस्कार सबैजनालाई मेरो नाम चाहिँ प्रशंसा बुढा लामा हो र म मिडवाइफ र मिडवाइफरी सोसाइटी अफ नेपाल युवा मिडवाइफ सङ्घको चाहिँ सदस्य स्तनपानको बारेमा विस्तृत जानकारी दिएर मभन्दा पहिलेका प्रवक्ताहरू गइसक्नु भएको छ र अबको प्रस्तुतिमा चाहिँ म तपाईहरुलाई अहिलेको यस विषम परिस्थिति कोभिड-19 को महामारीको बेलामा कोरोना सम्भावित र पुष्टि भएकी आमाले आफ्नो शिशुलाई स्तनपान कसरी र किन गराउने भन्ने बारेमा चाहिँ म प्रकाश पार्नेछु स्तनपान र कोभिड-19 हैन जस्तोसुकै स्थिति आए पनि बच्चालाई आफ्नो आमाकै दुध एकदमै प्रभावकारी हुन्छ स्तनपान नै अमृत समान भन्ने कुरा हामी सबैजना थाहा भएको कुरा हो हैन त्यसै गरेर चाहिँ अब यो भर्खरै जन्मिएकाहरुको लागि यो अर्को स्लाइड पढेछ रुक्मणी
छैन त यो। हेलो, मेरो स्वर सुनिरहेछ रुक्मणी? अब चाहिँ सुन्यो, अब गर्नु। ए हजुर, अब चाहिँ म मेरो प्रस्तुति म अगाडि बढाउन गइरहेको छु। यो स्तनपान तथा कोभिड-19 को सन्दर्भमा जानु पर्दाखेरि चाहिँ स्तनपान र स्तनपान रहँदाखेरि आमाको छालामा गराइने स्पर्शले भर्खरै जन्मिएका तथा नवजात शिशुहरूको मृत्युको जोखिमलाई घटाउँछ र उनीहरूलाई तत्कालीन तथा जीवन पर्यन्त स्वास्थ्य तथा विकास सम्बन्धी फाइदाहरू दिन्छ। अघि पनि हाम्रो प्रवक्ता सविताजीले स्तनपानको फाइदाहरूको बारेमा भनेर गइसक्नु भएको छ हैन। अब यो स्तनपानको फाइदाहरूले चाहिँ शिशुको जीवनभरि चाहिँ एकदमै ठुलो भूमिका खेल्छ। त्यस्तै गरेर स्तनपानका अनगिन्ती फाइदाहरू कोभिड-19 को सम्भावित संक्रमण हुने जोखिम र यो रोगसँग सम्बन्धित बिरामी भन्दा बढी हुन्छ। किन भन्दाखेरि स्तनपानमा पाइने इम्युनिटी बच्चालाई रोगसँग लड्ने क्षमता दिन्छ। त्यसले चाहिँ बच्चालाई यो जुन जीवन घातक संक्रमणहरूबाट जोगाउँछ र यो जुन कोभिड-19 महामारीबाट पनि सुरक्षा गर्ने भएको कारणले गर्दाखेरि चाहिँ स्तनपान गराउन एकदमै जरुरी छ। र अब यो कोभिड-19 को जुन महामारी भइरहेको बेलामा हामीले सामाजिक दूरी कायम गर्नुपर्छ हैन। श्वास प्रश्वासबाट चाहिँ यो रोग सर्ने भएको कारणले गर्दाखेरि चाहिँ सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। तर स्तनपान गराउँदाखेरि हामी सामाजिक दूरी कायम गरेर स्तनपान गराउन सम्भव छैन हैन। बच्चालाई चाहिँ आफ्नो स्तनमै टसाएर स्तनपान गराउनु एकदमै उचित हुन्छ। त्यसकारणले गर्दाखेरि चाहिँ धेरै जसो आमाहरूलाई चाहिँ एकदमै डर त्रास हुन सक्छ। त्यसकारणले गर्दाखेरि चाहिँ यो अध्ययन अनुसन्धान अनुसार चाहिँ के भन्छ त अहिले हैन, कोभिड-19 को बेलामा चाहिँ स्तनपान गराउनु कतिको सम्भव छ हैन, कतिको जोखिम छ भन्ने बारेमा चाहिँ म हजुरलाई भन्छु। यो धेरै अध्ययन अनुसन्धान गर्दाखेरि चाहिँ आजका मितिसम्म कोभिड-19 को संक्रमणको आशंका गरिएकी वा पुष्टि भएकी आमाको दुधमा सक्रिय कोभिड-19 पाएको देखिँदैन हैन। त्यस्तै गरेर त्यस्तै आशंकित भएकी आमाहरूको स्तनबाट निस्किएको दुधबाट कोभिड-19 सर्ने सम्भावना कम देखिन्छ र यसको अझ पनि गहन अध्ययन अनुसन्धानहरू भइरहेको छ। अहिलेसम्म चाहिँ कुनै पनि के भन्छ कोभिड-19 को संक्रमण चाहिँ दुधमा नदेखिएको भन्ने पाइएको छ। त्यस्तै गरेर भर्खरै जन्मिएका तथा नवजात शिशुहरू कोभिड-19 को संक्रमणको न्यून जोखिममा हुन्छन् भनेर पनि थुप्रै अध्ययन अनुसन्धानले देखाएका छन् र कलिला बालबालिकामा कोभिड-19 को संक्रमण पुष्टि भएका केही मात्र घटनाहरू हेर्दाखेरि चाहिँ अधिकांश अवस्थामा उनीहरूमा मन्द वा लक्षण रहित बिरामी मात्र देखिएको पाइएको छ। त्यसकारणले गर्दाखेरि चाहिँ स्तनपानको परित्याग अथवा स्तनपान रोक्नुपर्ने कुनै पनि कारण छैन। र अब स्तनपान र शिशु स्याहार यस कोभिड-19 को महामारीको बेलामा चाहिँ स्तनपान र शिशु स्याहार कसरी गर्ने हैन। कंगारू मातृ स्याहार जसलाई चाहिँ हामी अब नाङ्गो बच्चालाई चाहिँ आमाको छातीमा राखेर गरिने स्याहारलाई चाहिँ कंगारू मातृ स्याहार भनिन्छ हैन। अब हाम्रो नेपालको सन्दर्भमा नेपालको तथ्याङ्क अनुसार चाहिँ नवजात मृत्यु दर को कारण मध्ये शीताङ्ग अथवा चिसोको कारणले गर्दाखेरि हुने मृत्यु चाहिँ चौथो स्थानमा पर्छ भनेर तथ्याङ्कले देखाएको छ। त्यसकारणले गर्दाखेरि चाहिँ यो जुन कंगारू मातृ स्याहार लगायत तत्काल र निरन्तर आमाको छालाको स्पर्श गराउनाले भर्खरै जन्मिएका बच्चाको तापक्रमलाई नियमित बनाउन मद्दत गर्दछ र अन्य शारीरिक फाइदा पनि पुर्याउँछ। यो कार्य नवजात शिशुको मृत्यु दर घटाउने कुरासँग पनि सम्बन्धित छ हैन। अब हामीले
छालासँग स्पर्श गराएर राख्यौँ भने पछाडि चाहिँ बच्चाले स्तनपान गर्न पनि छिटो सुरु हुने भयो, जसको कारणले गर्दाखेरि चाहिँ अन्त्यमा मृत्यु दर घटाउनमा यसले ठुलो मद्दत गर्दछ। र कोभिड-19 को संक्रमण हुने जोखिम र त्यसले निम्ताउने रोगभन्दा आमाको छालाको स्पर्श तथा स्तनपानबाट हुने विभिन्न फाइदाहरू बढी महत्त्वपूर्ण छन्। त्यस्तै गरेर अब कोभिड-19 को संक्रमण भएको आशंका गरिएका वा पुष्टि भएका आमाहरूले अपनाउनु पर्ने सरसफाइका उपायहरू। यो सरसफाइको उपायहरू जुन सामान्य मानिसहरूले गर्नु जति पनि छ त्यो त छँदैछ हैन। त्यसमाथि पनि अब हामीले यो संक्रमण चाहिँ बच्चालाई सर्न नदिनको लागि चाहिँ अपनाउनु पर्ने केही उपायहरू छन्। ती रहेका छन् विशेष गरी बच्चालाई छुनु अघि साबुन पानीले बारम्बार हात धुने, अल्कोहलले बनेको स्यानिटाइजरले हात सफा गर्ने हैन। स्तनपान गराउँदा सकेसम्म मेडिकल मास्कको प्रयोग गर्ने र मेडिकल मास्क प्रयोग गर्दाखेरि चाहिँ धेरै कुराहरूमा चाहिँ ध्यान पुर्याउनु पर्छ र निम्न कुराहरू एकदमै महत्त्वपूर्ण छन्। मास्क अलिकति गिलो वा भिजेको जस्तो हुने बित्तिकै फेर्ने हैन। अब जस्तै रुगा लागिरहेको छ, हाच्छुहरू आइरहेको छ भने त्यतिखेर मास्क लगाइराख्दाखेरि बाफेर भिज्न सक्छ। त्यो हुँदाखेरि चाहिँ संक्रमणको मात्रा बढ्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो भिज्ने बित्तिकै चाहिँ हामीले फेर्नुपर्छ र मास्कलाई तुरुन्त विसर्जन गर्ने। विसर्जन गर्दाखेरि पनि ढक्कन भएको डस्टबिनमा अथवा एकदमै त्यो एयर टाइट भएको प्लास्टिकमा हालेर चाहिँ विसर्जन गर्नुपर्छ। त्यस्तै गरेर मास्कको पुनः प्रयोग नगर्ने र मास्कको अगाडिको भाग नछुने, पछाडिबाट बाँध्ने र कसने हैन। मास्क लगाइसके पछाडि चाहिँ हामी के गर्छौँ, यो तलको चित्रमा पनि तपाईले देख्न सक्नुहुन्छ हैन। मास्क लगाइसके पछाडि चाहिँ मास्कलाई हाम्रो मुखमा अडाउनको लागि चाहिँ हामीले अगाडिपट्टि यहाँनिर त्यसरी थिचेर अडाउँछौँ। त्यसपछि चाहिँ हामी मास्कको अगाडिपट्टि नछुने। अब तपाईलाई यदि ठुलो भएको छ भने पनि यहाँ पछाडिबाट कसने हैन, अथवा निकाल्दाखेरि पनि पछाडिबाट निकाल्ने, कानको यहाँ पछाडिबाट निकाल्ने है। खुक्दा वा हाच्छिउँ गर्दा टिस्यु पेपरको प्रयोग गर्ने। यसरी प्रयोग गरेको पेपर तत्कालै विसर्जन गर्ने र अल्कोहलले बनेको स्यानिटाइजरले सफा गर्ने वा साबुन र पानीले हात धुने। छोइने सतहहरू नियमित रूपमा सफा तथा जीवाणुरहित बनाउने। यो त हामी सबैजनालाई अवगतै छ। र त्यस्तै गरेर अब हामीले त स्तनपानको बारेमा यति धेरै फाइदाहरू छन् हैन। स्तनपान गराउनुपर्छ त भन्यौँ, तर अब यदि जुन संक्रमण भएको आमा हुनुहुन्छ उहाँले चाहिँ स्तनपान प्रत्यक्ष रूपमा स्तनपान नगराउन सकेको खण्डमा चाहिँ के गर्ने भन्दाखेरि योभन्दा अगाडि हाम्रो शुक्रबार साथीले पनि दूध के अरे स्तनको दूध चाहिँ कसरी निकालेर भण्डारण गर्ने र कसरी खुवाउने भन्ने बारेमा चाहिँ उहाँले भनेर गइसक्नु भएको छ हैन। सबैभन्दा राम्रो चाहिँ त्यही स्तन चाहिँ मिसालेर खुवाउने, आमाकै स्तन खुवाउने हो हैन। तर अब के हुन्छ भन्दाखेरि चाहिँ स्तन चाहिँ अब निचार्ने हो कि अथवा पम्पको प्रयोग गर्ने भन्ने चाहिँ आमाको रोजाइको कुरा हो हैन। उपकरणको उपलब्धता र सरसफाइको सुविधा तथा लागतमा पनि निर्भर रहन्छ र आमा निको भएपछि स्तनपान गराउन सकुन् भन्नका लागि पनि र दुधको उत्पादनलाई नियमित राख्न स्तनबाट दुध निकाल्नु महत्त्वपूर्ण हुन्छ हैन। र यस्तै क्रममा चाहिँ अब यदि आमाको जुन निकालिएको दुध छ त्यो दुध खुवाउनको लागि चाहिँ आमा तथा उनलाई सहयोग गर्ने अन्य जो कोहीले पनि स्तनबाट दुध निकालेपछि र कुनै पनि पम्प अथवा बोतलको भाग छुएपछि चाहिँ राम्रोसँग साबुन पानीले हात धुनुपर्छ अथवा अल्कोहल भएको स्यानिटाइजर प्रयोग गर्नुपर्छ र प्रयोग गरिसके पछाडि चाहिँ पम्पलाई चाहिँ राम्ररी सफा गर्नुपर्छ हैन। यसरी निकालिएको दुधलाई सकेसम्म सफा कप र चम्चाको प्रयोग गरे। अघि पनि हाम्रो शुक्रबार साथीले भनेर गइसक्नु भएको छ हैन। र त्यस्तै गरेर चाहिँ जुन चाहिँ मानिसले चाहिँ यो ह्यान्डल गर्नुहुन्छ नि, अब आमा त बिरामी हुनुहुन्छ, उहाँले स्तनपान गर्न सक्नु हुँदैन, उहाँले सहयोग गर्ने जो साथी हुनुहुन्छ उहाँहरू चाहिँ अब कुनै पनि रोगको सङ्केत नभएको अथवा लक्षण नभएको र बच्चाले सहज मान्ने व्यक्तिले खुवाउनु एकदमै उचित हुन्छ। र यदि स्तनबाट दुध निकाल्न नसकेको खण्डमा दातावाला दुध हैन, यो मानव दुधको प्रयोग पनि गर्न सकिन्छ हैन। जस्तै अब यदि आमाले चाहिँ आफ्नो स्तनबाट दुध निकाल्न नसकेमा र मानव दुध अथवा दुध बैङ्कबाट उपलब्ध भएमा आमा निको हुँदै गर्दा दाताले उपलब्ध गराउने मानव दुध बच्चालाई खुवाउन सकिन्छ।
र यदि दातावाला पनि त्यो स्तन जुन यो दुधको डोनेसन पनि छैन हैन, अब दातावाला पनि हुनुहुन्न भने पछाडि चाहिँ हामीले धाई आमा भन्ने शब्द सुनेकै होला। धाई आमा भनेको अर्को महिलाले चाहिँ बच्चालाई स्तनपान गराउने, उहाँ चाहिँ यदि आमाले र आमाको परिवारले चाहिँ यदि उहाँहरूले चाहिँ उहाँहरूको सहमतिमा र संस्कृति को यदि स्वीकृति भएमा र धाई आमाको उपलब्धता भएमा र सहयोग गर्ने सेवामा यदि धाई आमा हुनुहुन्छ भने चाहिँ धाई आमामा निर्भर हुन पनि सकिन्छ हैन। त्यो चाहिँ एउटा विकल्प हुन सक्छ। तर त्यो भन्दा पनि अब सकेसम्म चाहिँ आमाको दुध खुवाउनु एकदमै राम्रो हुन्छ। यदि धाई आमा पनि हुनुहुन्न हैन, त्यसले गरेर चाहिँ दुधको भण्डारण पनि छैन र मानव दुधको लागि चाहिँ कुनै दाता पनि हुनुहुन्न भने चाहिँ अन्तिम विकल्पमा मात्रै हामीले यो फर्मुला फिडिङ गराउनुपर्छ। नत्र भने चाहिँ फर्मुला फिडिङ गराउँदै नगराउने। किन भन्दाखेरि चाहिँ फर्मुला फिडिङ गराउँदाखेरि चाहिँ यसमा कुनै पनि रोग सम्हाल्ने क्षमता नभएको कारणले गर्दाखेरि चाहिँ अझ बच्चा अझ बिरामी हुने र अझ घातक संक्रमण हुने जोखिम भएको कारणले गर्दाखेरि चाहिँ स्तनपान गराउनु नै एकदमै उचित रहन्छ। र यति भन्दै कोभिड-19 र स्तनपानको प्रस्तुति चाहिँ यही खतम गर्दै तपाईहरु सबैजनालाई स्तनपान सप्ताहको शुभकामना र स्वस्थ र सुन्दर संसारको लागि स्तनपान एकमात्र आधार भन्दै मेरो प्रस्तुति यही समाप्त गर्दछु। धन्यवाद। धन्यवाद प्रशंसाजी। स्लाइड शेयर। धन्यवाद प्रशंसाजी। उहाँले अहिले हामी सबैजनाको दिमागमा भइरहेको कोभिड-19 के गरी लागिहाल्यो भने बच्चालाई स्तनपान गराउन मिल्छ कि मिल्दैन, यदि मिल्छ भने कसरी गराउन मिल्छ र यसका फाइदाहरू के छन् र कोभिड-19 र स्तनपानको के सरोकार छ भन्ने कुराको बारेमा उहाँले विस्तृत रूपमा जानकारी दिएर गइसक्नु भएको छ। मलाई लाग्छ तपाईहरुलाई धेरै कुलदुरी र प्रश्नहरू सोध्न आतुर भइरहनु भएको होला र म प्रश्न र उत्तरको सेक्सनमा जानुभन्दा पहिला सम्पूर्ण महिलाहरूलाई एउटा खुसीको खबर सुनाएर त्यसपछि बल्ल म प्रश्न र उत्तर राउन्डमा जानको लागि यहाँहरूसँग अनुमति माग्दछु। र आमाको माया एप जुन हजुरहरूलाई अवगतै छ, त्यो एपले यो विश्व स्तनपान सप्ताह अगस्त 1 देखि अगस्त 7 सम्म जुन साउन 17 गतेदेखि साउन 23 गतेसम्म नेपाली मितिमा परेको छ, त्यसमा विभिन्न कन्टेस्टहरू राखेको छ र त्यो कन्टेस्टमा सम्पूर्ण आमाहरू भाग लिएर तपाईहरूले रिचार्ज कार्ड रु 100 बराबरको रिचार्ज कार्ड दिन सक्नुहुन्छ। र यो प्रतियोगितामा के रहेको छ त भनेर तपाईहरूलाई म जानकारी दिन चाहन्छु। म अहिले छोटो जानकारी दिन्छु र तपाईहरूले यसको बारेमा विस्तृत जानकारी चाहनुहुन्छ भने तपाईहरूले आमाको माया फेसबुक पेजमा गएर पनि यो जानकारी हेर्न सक्नुहुन्छ। र पहिलो प्रतियोगिता के रहेको छ भन्दाखेरि फोटो प्रतियोगिता। बच्चालाई दुध खुवाइरहेको फोटो अनि आमा र बच्चाको नाम र मोबाइल नम्बर आमाको माया 2009 फेसबुक मेसेन्जरमा पठाउनुहोस् र उत्कृष्ट फोटो पठाउने 5 आमाको मोबाइलमा रु 100 बराबरको रिचार्ज गरिनेछ। र साथसाथै अर्को पनि प्रतियोगिता रहेको छ र त्यो भनेको भिडियो प्रतियोगिता। र यो प्रतियोगितामा आमाहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले बच्चासँग खेल्दै जन्मेको कति घण्टामा दुध खुवाउनु भयो र अब कति महिनासम्म वा वर्षसम्म खुवाउने कुरा रेकर्ड गर्नुहोस् अथवा भिडियो बनाउनुहोस् अनि आमा र बच्चाको नाम र मोबाइल नम्बर आमाको माया 2009 फेसबुक मेसेन्जरमा पठाउनुहोस् र उत्कृष्ट भिडियो पठाउने 5 आमाहरूको मोबाइलमा पनि रु 100 को रिचार्ज गरिनेछ। र साथसाथै अर्को प्रतियोगिता पनि रहेको छ र यो भनेको लेखन प्रतियोगिता। आमाहरू र उहाँहरूको प्रतियोगीहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ बच्चालाई आमाको दुध खुवाउँदा हुने फाइदाका बारेमा परिवारका सदस्य मिलेर लेख्नुहोस् अनि आमा र बच्चाको नाम र मोबाइल नम्बर आमाको माया 2009 फेसबुक मेसेन्जरमा पठाउनुहोस् र यसमा पनि 5 जना उत्कृष्ट लेखहरूको चाहिँ पुरस्कृत गरिनेछ रु 100 को रिचार्ज गरेर। आशा छ तपाईहरु सबैजनाले यो प्रतियोगितामा भाग लिनुहुनेछ र आफ्नो अनुभव सुनाउनुहुन्छ। साथसाथै आफ्नो र आफ्नो बच्चालाई दुध खुवाइरहेको स्तनपान गराइरहेको तस्बिर पनि पक्कै खिचेर पठाउनु हुनेछ।
र त्यसको नतिजा हामी आमाको मायाको थ्रुबाट तपाईहरूलाई दिनेछौँ स्तनपान सप्ताहको अन्त्यपछि। र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा अघि न तपाईहरूले स्तनपानको बारेमा जानकारी पाउनुभयो। स्तनपान कसरी गराउने, यसका फाइदाहरू के हुन सक्छन्, स्तनपान गराउन नसकेको अवस्थामा कसरी स्तनबाट दुध निकाल्ने, त्यसलाई भण्डारण कसरी गर्ने भन्ने कुराहरू तपाईहरूले सुन्नुभयो र धेरै कुराहरू जान्नु पनि भयो होला। र थुप्रै जिज्ञासाहरू आइरहेका छन् र फेसबुक लाइभबाट कमेन्टहरूबाट पनि प्रश्नहरू जिज्ञासाहरू आइरहेको छ र त्यसलाई गर्दा म सुरुमा अघि न लक्ष्मीजीले प्रश्न राख्न खोज्नु भएको थियो र म उहाँलाई अनम्युट गरेर आफ्नो प्रश्न र जिज्ञासा राखिदिनु हुनको लागि अनुरोध गर्दछु। लक्ष्मीजी। उहाँ अहिले हुनुहुन्न जस्तो छ। उहाँको प्रश्न चाहिँ के रहेको थियो भन्दाखेरि चाहिँ मेरो दुध आएको छैन, डेलिभरी भएको 6 दिन भयो, के गर्न सकिन्छ होला र म उहाँको जिज्ञासाको उत्तर दिनका लागि मिडवाइफ सविता खड्काज्यूलाई अनुरोध गर्दछु। थ्याङ्क यू रुक्मणीजी। लक्ष्मीजी अहिले हुनुहुन्न जस्तो रहेछ, के अरे त्यही पनि उहाँले चाहिँ पर्याप्त मात्रामा दुध आउनको लागि आफूले पौष्टिक आहारहरू सबै कुरा मिलाएर खानु पर्यो र त्यसमा पनि झोलिने कुराहरू एकदमै धेरै खानुपर्ने हुन्छ र त्यसमा चाहिँ अब तपाईँले हाम्रो प्रचलन अनुसार अथवा क्वाटीहरू भयो, त्यस्तै गरी अरू झोलिलो कुराहरू पनि खान सक्नुहुनेछ र त्यसका साथसाथै चाहिँ बच्चालाई दुध आएन भनेर दुध खुवाउन छोड्ने भन्ने चाहिँ गर्नु हुँदैन र जति बच्चाले दुध चुस्यो त्यति नै मात्रामा दुध बन्दै जानेछ, जसको कारणले गर्दा अब बिस्तारै दुध आउनको लागि सजिलो हुनेछ। जतिचोटि बच्चाले दुध चुस्यो चाहिँ आफ्नो दुध चुसाउनु होला र बच्चाले दुध चुसिसकेपछि चाहिँ आमाको शरीरमा दुध उत्पादन गर्ने हर्मोनहरू प्रोल्याक्टिन हर्मोन, अक्सिटोसिन हर्मोनहरू आउँछ, जसको कारणले गर्दा दुध बन्नको लागि सजिलो हुनेछ। र अब तपाईँको जुन बच्चा जन्मेको 3 दिनसम्ममा चाहिँ हल्का पानी जस्तो मात्रै आउँछ, त्यो चाहिँ बिगौती दुध पनि हो। त्यो मात्रै भयो भने पनि बच्चालाई पुग्छ र अब चाहिँ बिस्तारै नर्मल्ली 3 दिनभन्दा पछाडि अब बिस्तारै दुधको मात्रा बढ्दै जान्छ र त्यसमा पनि तपाईँले आफ्नो पौष्टिक आहार र बच्चालाई दुध चुसाउन भन्ने चाहिँ छोड्नु हुँदैन र आफूले पनि राख्नुपर्छ। धन्यवाद। धन्यवाद सविताजी। अघि न सरगम लामाजीले पनि ह्यान्ड रेज गर्नुभएको थियो र उहाँलाई म आफ्नो प्रश्न राखिदिनु हुनको लागि अनुरोध गर्दछु। सरगम लामाज्यू, हजुरले आफ्नोलाई अनुमित गरेर तपाईँले आफ्नो प्रश्न प्रस्तुत गर्न सक्नुहुन्छ। हेलो, हजुर भन्नु, सुनिरहेको छ सरगमजी। नमस्ते म्याम। मलाई चाहिँ मेरो चाहिँ अब अहिले म प्रेग्नेन्ट छु होइन, अहिले म चाहिँ अनि मेरो चाहिँ अहिले सेकेन्ड हो यो, अनि मेरो चाहिँ फर्स्टमा अपरेसनै गरे हो बाबु। अनि त्यतिखेर चाहिँ मैले चाहिँ त्यो मेरो जस्तै अब बाबु त्यो अब अपरेसन गर्ने बित्तिकै अब बच्चालाई दुध चुसाउनु त अब गाह्रै हुँदो रहेछ। अनि फेरि आउन चाहिँ मेरो दुध चाहिँ एकदम आउने जस बच्चाले एकदम पुग्ने नै आउने, तर मलाई चाहिँ एक साइडमा दुध गानिने प्रब्लम चाहिँ भइरहन्थ्यो कि, अनि त्यो चाहिँ ज्वरो नै आउने, एक साइडपट्टि मात्रै त्यस्तो हुने, यो के अरे लेफ्ट साइडमा, अनि दुध गानिने त्यस्तो गाह्रो हुने, निकाल्ने गाह्रो हुने, त्यस्तो प्रब्लम हुन्थ्यो। अनि मलाई अहिले पनि मलाई चाहिँ त्यही टेन्सन लागेको छ कि अब पछि त्यस्तो दुध एकदम गान्ने र त्यस्तो गाह्रो हुने भयो भने कसरी गर्ने होला, ज्वरै आउँथ्यो मलाई, एकदम गाह्रो हुन्थ्यो बच्चालाई। अनि फेरि अपरेसन गरेपछि त्यसमाथि फेरि आफूलाई पनि अब आफू उठ्न जस अब बच्चालाई लिएर दुध खुवाउन पनि एकदम गाह्रो हुने मलाई। त्यसको लागि चाहिँ अब कसरी के गर्न सकिन्छ, त्यही प्रश्न सोध्न चाहन्छु। हजुर धन्यवाद सङ्गमजी। उहाँले प्रश्न राख्नु भएको छ के कस्तो गर्न सकिन्छ, के गर्न सकिन्छ भनेर। त्यही भएर म मेरा मिडवाइफ साथीहरूलाई आफ्नो उहाँको जिज्ञासा मेटाइदिनु हुनुको लागि अनुरोध गर्दछु। हेलो, सुनिरहेछ?
सुनिरहेछ सुप्रभाजी। नमस्ते सरगम, तपाईँलाई क्वेसनको लागि एकदमै धेरै धन्यवाद होइन। अब अगाडिको मैले जुन प्रेजेन्ट गरेको थिएँ होइन, त्यसमा चाहिँ तपाईँले जस एक्सप्रेस गर्ने होइन, स्तनबाट कसरी दुध निकाल्ने, धेरै भएको अवस्थामा पनि गर्न सकिन्छ, गानिएको अवस्थामा धेरै अझ धेरै चाहिँ त्यो चाहिँ के अरे खराब अवस्थातिर नजाओस् अनि पाक्ने अवस्थासम्म नपुगोस् भन्नको लागि चाहिँ अघि जुन त्यो अगाडिको सेसनमा कुरा भएको थियो, सुरुमा मसाज गर्ने अनि तातो कुरा चाहिँ अप्लाई गर्ने, तातो कुराले मसाज गर्ने, त्यस पछाडि चाहिँ बिस्तारै त्यो स्तनबाट दुध निकाल्ने र निकालिसके पछाडि तपाईँले त्यसलाई भण्डारण गरेर बच्चालाई पछि फेरि खुवाउन पनि सक्नुहुन्छ, अथवा चाहिँ धेरै नै छ तपाईँलाई त्यसको युज छैन, त्यसलाई प्रयोग गर्न फेरि पर्दैन भने पछाडि चाहिँ फाल्न पनि सक्नुहुन्छ। र त्यो तपाईँले निकालिसके पछाडि चाहिँ यतिखेर चाहिँ दुख्ने गाँठाहरू जस्तो बनिने भएको कारणले गर्दाखेरि अगाडि जुन तातो कुरा राख्नुहुन्छ त्यसले चाहिँ तपाईँलाई दुखाइ कम गर्ने अनि जुन त्यो दुध आउने के नली जस्तो हुन्छ त्यसलाई खुलाउनलाई पनि सहयोग गर्छ भने चाहिँ त्यस पछाडि चाहिँ तपाईँले के अरे एउटा बन्दाको सिङ्गै पातलाई चाहिँ होइन, बन्दाको सिङ्गै पात लिनुभयो अनि त्यसलाई सफा गरेर चाहिँ आफ्नो इनर ब्राभित्र चाहिँ एउटा सिङ्गै पात राखेर चाहिँ स्तनलाई कभर गरेर राख्नुभयो भने पछाडि चाहिँ त्यो चिसो हुन्छ, त्यसले तपाईँलाई स्तनको त्यो दुध पनि कम गर्छ, सँगसँगै चाहिँ फेरि दुखाइ पनि कम गर्छ। यो यति गर्नुभयो भने चाहिँ सायद तपाईँलाई पहिलाको पालि जस्तो समस्या नहोला। अरू केही अझै थप सोध्न मन छ भने फेरि सोध्नु, क्लियर भएन भने सोध्नु भयो हुन्छ। र यो कसरी निकाल्ने भनेर अझै तपाईँलाई मजाले जान्न मन लाग्यो भने चाहिँ युट्युबहरूमा पनि भिडियोहरू चाहिँ हुन्छ होइन, त्यो पनि हेर्नुभयो हुन्छ है। हस्, थ्याङ्क यू। हजुर, धन्यवाद सुप्रभाजी। आशा छ सङ्गमजीको जिज्ञासा मेटियो होला र अझै पनि सङ्गमजीलाई केही सोध्नु छ भनेदेखि उहाँले अनम्युट गरेर आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। सङ्गमजी, तपाईँको जिज्ञासा मेटियो? सुप्रभाजीले सङ्गमजीको प्रश्नको उत्तर दिइसक्नु भएको छ र हाम्रो कमेन्टमा अर्को पनि प्रश्न आएको थियो र त्यो कमेन्ट प्रश्न के रहेको छ भन्दाखेरि दिनमा कति पटक बच्चालाई दुध खुवाउनु पर्ला भनेर एकजना महिलाले प्रश्न गर्नुभएको छ र त्यसको उत्तर दिनको लागि म गरिमाजीलाई अनुरोध गर्दछु। थ्याङ्क यू फर द क्वेसन है। अब यसमा चाहिँ तपाईँले प्रश्न गर्नुभएको छ दिनमा चाहिँ कति पटक बच्चालाई दुध खुवाउनु पर्ने हुन्छ भनेर। अघि भर्खरै हामीले चाहिँ एउटा सन्तुष्ट बच्चाका चिन्हहरू अनि बच्चालाई चाहिँ राम्रोसँग दुध पुगेको छ कि छैन भनेर केही चिन्हहरूको बारेमा कुरा गरेका थियौँ होइन। त्यसमा चाहिँ अब बच्चाले चाहिँ यदि तपाईँको बच्चाले राम्रोसँग दुध खाइरहेको छ भने अथवा पुगिरहेको छ भने, मात्रा पुगिरहेको छ भने 24 घन्टामा 6 पटकभन्दा बढी पिसाब फेर्ने कुराहरू होइन, अनि त्यो कुराहरू रहेको थियो। बच्चाले चाहिँ सन्तुष्ट हुने, तौल वृद्धि हुने कुराहरू रहेको थियो। र अब 24 घन्टाको कुरा गर्ने हो भने चाहिँ हामीले चाहिँ के भन्न सक्छौँ भन्दाखेरि आफ्नो बच्चालाई चाहिँ जतिखेर बच्चाले माग्छ होइन, अब जुन हामीले चिन्हहरू भनेका थियौँ नि त, त्यो सुरुवातका चिन्हहरू, बच्चा रुने, सुरुमा चाहिँ के हुने भन्दा बच्चा अलिकति चहलपहल गर्ने, मुख गरिराख्ने, अनि त्यसरी जिब्रो जो जता जता हामीले हात राखेको छ भने त्यता त्यता गर्ने, आफ्नो हातमा राख्ने भनेको चाहिँ यो चिन्ह भनेको चाहिँ के हो भन्दाखेरि बच्चाले चाहिँ दुध खोजिरहेको चिन्हहरू भयो होइन। यो अवस्थामा चाहिँ हामीले जुनसुकै बेलामा पनि डिमान्ड फिडिङ भनेर भन्छौँ। डिमान्ड फिडिङको रूपमा चाहिँ हामीले बच्चालाई चाहिँ स्तनपान गराउनु पर्ने हुन्छ, शिशुलाई स्तनपान गराउनु त पर्छ नै। सँगसँगै चाहिँ यदि प्रोटोकलकै कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ अब 2-2 घन्टाको फरक गरेर खुवाउन सकिन्छ भन्ने कुरा छ। तर त्यसलाई भन्दा पनि बढी चाहिँ हामीले केलाई मान्यता दिन्छौँ भन्दाखेरि शिशुले चाहिँ जुनसुकै बेला मागेको पनि हुनसक्छ, 2 घन्टाको अगाडि पनि उसले माग्न सक्छ होइन। शिशुले माग्ने बित्तिकै चाहिँ हामीले उसलाई तृप्त हुने गरी चाहिँ होइन, तृप्त हुने गरी भन्नाले चाहिँ कस्तो भन्दाखेरि सुरुमा चाहिँ शिशु अघि भर्खरै पनि कुरा आइसकेको छ, सुरुमा चाहिँ पातलो पानी जस्तो दुध आउँछ होइन। त्यो चाहिँ अब शिशुले जब चुस्दै जान्छ तब पछाडिको हिन्ड मिल्क र फोर मिल्क भनेर भन्छ होइन। पछाडि चाहिँ शिशुले चाहिँ चुस्दै गएर चाहिँ त्यो दुधलाई चाहिँ बाक्लो बनाउँदै त्यसलाई चाहिँ निखार्दै लिएर आउँछ। निखारिएको दुधमा चाहिँ के हुन्छ भन्दाखेरि शिशुलाई चाहिने पोषक तत्त्वहरू चाहिँ अझ बढी मात्रामा हुने भएको कारणले चाहिँ हामीले चाहिँ एकपटक शिशुलाई चाहिँ यदि स्तनपान गराउँछौँ भने शिशुले आफैले नछोडुन्जेलसम्म, शिशु आफै तृप्त नहुन्जेलसम्म, जसको चिन्हहरू चाहिँ कस्ता कस्ता चिन्हहरू हुन्छन् भन्दाखेरि चाहिँ शिशु आफैले चाहिँ बिस्तारै आफ्नो मुखबाट चाहिँ स्तनको जुन मुन्टालाई चाहिँ बाहिर निकाल्ने, शिशु सुते जस्तो गर्ने होइन। अनि फेरि हामीले चलाएर चाहिँ उसको ओठमा चाहिँ स्तनको मुन्टो राख्दाखेरि पनि शिशुले मुख नखोल्ने, यदि त्यस्तो चिन्हहरू शिशुले देखायो भने चाहिँ हामीले बल्ल त्यस पछाडि मात्र स्तनपानलाई चाहिँ रोक्नुपर्ने हुन्छ, अथवा शिशुले आफै छोडेपछि मात्र
स्तनपान चाहिँ बच्चाले चाहिँ तृप्त हुने गरी पायो भनेर बुझिन्छ। र हरेकचोटि स्तनपान गराउँदाखेरि चाहिँ हामीले एकपट्टिको स्तनपान गराएर अनि अर्कोचोटिको फिडिङमा चाहिँ अर्को स्तनलाई चाहिँ हामीले स्तनपान गराउन सक्छौँ। र यसको उत्तरको लागि चाहिँ भन्न लागि चाहिँ अब 2-2 घन्टाको फरकमा पनि हामीले खुवाउँछौँ भनेर भन्छौँ, जसलाई सामान्य हिसाबमा गन्ती गर्दाखेरि 12 पटक भनेर हुन्छ र कम्तीमा चाहिँ 10 पटक 24 घन्टामा भनेर भनिन्छ। तर त्योभन्दा पनि बढी चाहिँ हामीले केलाई मान्यता दिनुपर्छ भन्दाखेरि तपाईँको शिशुले चाहिँ जुनसुकै बेला पनि मागिरहेको हुनसक्छ त्यो बेलामा खुवाउने र शिशु चाहिँ तृप्त नहुन्जेलसम्म खुवाउने। हस्, धन्यवाद। मैले उत्तर दिन सकेँ होला सायद। हजुर, धन्यवाद गरिमाजी। उहाँले तपाईँहरूको जिज्ञासालाई पक्कै पनि प्रश्न पाइसक्नु भयो होला र अझै पनि तपाईँहरूलाई कुनै पनि जिज्ञासा छ र कुनै पनि प्रश्न राख्न चाहनुहुन्छ भने हामी तपाईँहरूलाई अझै पनि स्वागत गर्छौँ र प्रश्न तपाईँहरूले आफ्नो जिज्ञासा मेटाउन सक्नुहुन्छ। र यति भन्दै सबैजना साइलेन्स भएको आशय मैले सबैजनाले कुराहरू बुझ्नुभयो होला भन्ने मानेर म कार्यक्रमलाई अझै अगाडि बढाउन गइरहेको छु। र यो कार्यक्रम अगाडि बढाउने क्रममा अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ र हाम्रो 1.5 घन्टाको समयमा हामीले 1-2 मिनट समय नागिसकेका छौँ र अब म कार्यक्रमलाई अन्त्य गर्न गइरहेको छु। र आशा छ आज हामी मिसन आमाको मायाबाट र यङ मिडवाइफ कमिटीका मिडवाइफहरूले प्रस्तुत गरेको स्तनपान सप्ताहको दोस्रो दिनमा यो कार्यक्रम प्रस्तुत गरेका छौँ। आशा छ आमाहरूलाई, उहाँको परिवारजनहरूलाई धेरै फाइदाहरू भयो होला भन्ने आशा गर्दै म यो कार्यक्रम टुङ्गाउन चाहन्छु। र यो कार्यक्रम टुङ्गाउनुभन्दा अगाडि स्वस्थ र सुन्दर संसार स्तनपान एउटै मात्र आधार भन्दै म यो कार्यक्रमलाई अन्त गर्न चाहन्छु र सबैजना सहभागी भइदिनु भएकोमा र आफ्नो व्यस्त समयबाट केही समय निकालेर यस अनलाइन वेबिनारमा हामीसँग मिलेर टाढै भए पनि सबैजना सँगै केही समयका लागि बसेर यो कार्यक्रम सक्सेस पारिदिनु भएकोमा सबैजनालाई धन्यवाद गर्दै सहभागीहरूलाई र टेक्निकल टिमहरूलाई र मिडवाइफ साथीहरूलाई सबैजनालाई म धन्यवाद दिँदै यो कार्यक्रमलाई अन्त गर्न चाहन्छु र अन्तिममा पूर्ण स्वस्थ र सुन्दर संसार स्तनपान एउटै मात्र आधार भन्ने नाराका साथ म यो कार्यक्रमलाई अन्त गर्न चाहन्छु। धन्यवाद।